तामासी भोजन छुँदै नछुने, तामसी सकेसम्म नछुने, छोइ नै पर्छ भने पनि थोरै। साउनमा तामासी भोजन बढी खाँदा चाहिँ स्वास्थ्यमा के असर पार्छ? अब जुत्तै लाएर फोरी भएर नुहाउनु नधुवाउनु होइन, अझ चाहिँ होटेलबाट मगाउँदाखेरि कति भोज भतेरमा मैले देखेको है, म तपाईँलाई म त अब भोज भतेरमा कहिले काहीँ खाँदिनँ, एउटा विवाहको पार्टी थियो त्यहाँ गएको होइन, त्यसपछि त्यो भोजन पाक गर्ने र त्यो पस्किने मान्छेहरूलाई बहुत नराम्रो तरिकाले त्यहाँ गाली गरिँदै थियो क्या होइन। उत्सव मनाउने, रोपाइँको उत्सव बेग्लै, बाजा बजाउने, नाचगान रमाइलो हिलोमा, त्यो त हाम्रो वास्तविक परम्परा रहेछ नि, हामी भुल्दै गयौँ, बिर्सिँदै गयौँ। त्यो अन्नले हामीलाई कति फाइदा पुर्याउँछ, सकारात्मक विचार आउँछ नि। अब अहिले हेर्नुहोस् न, हरेक मान्छे चाहिँ भ्रष्ट जस्तो, हरेक मान्छे चाहिँ चोर जस्तो, हरेक मान्छे लुटेरा जस्तो, हरेक मान्छे स्वार्थी जस्तो, हरेक मान्छे अरूप्रति चाहिँ दुष्ट भाव गर्ने जस्तो, नकारात्मक विचारधाराले भरिपूर्ण, हरेक कुरामा चाहिँ नकारात्मकता मात्रै ग्रहण गर्ने खालको देखा परिरहेछ नयाँ पुस्ताहरू। अब लामखुट्टे पनि जीव हो होइन, हरेक किसिमका जीवहरूको अस्तित्व छ होइन। यहाँनिर चाहिँ प्रकृतिमा हरेक प्रकारका जीव जन्तुहरूको अस्तित्व छ। एक थरी जीव जन्तुलाई हामीले समाप्त पारिदियौँ भने पनि प्रकृतिमा सन्तुलन बिग्रिन सक्छ होइन। किन हामीले बाघलाई संरक्षण गरिरहेछौँ, मार्न नपाउने? हेर्नु त गौँथली भन्ने चरा कहीँ देखिँदैन। बाढी आउनुमा के कारण छ भनेदेखि सबै हामीले प्लास्टर गरिदियौँ, भुइँ घर बनायौँ, पानी सोच्ने ठाउँ कम भयो, सब ढलमा हालिदियौँ होइन। ढलमा पानी हालिदिएपछि त त्यो त बाढी नै हुन्छ, भने आफ्नो विनाश आफै निम्ताइरहेछौँ हामीले भन्ने त्यो गरिरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो वरुण देवताको हाम्रो दुर्गति भइरहेछ सहरी क्षेत्रमा। वरुण देवतालाई हामीले शुद्ध राख्ने चाहिँ एउटा पद्धति बनाउनुपर्छ। त्यस्तै गरेर हाम्रो पवन देवता होइन, वायु देवता भनेर जसलाई भन्छौँ हामी, छत्राकम बिडवराहञ्च लसुनम ग्राम कुक्कुटम पलाण्डुम गृञ्जनम भुक्त्वा पलाण्डुम गृञ्जनम चैव मत्या भुक्त्वा पते द्विजः वृथा कसर संयाव पायसा पुपसस्कुली वृथा मांसञ्चनास्नियात् प्राणात्याय भयं बिना। मर्नै लाग्यो भने मात्रै खानु, नत्र त। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा राजनीतिक विषयभन्दा अलि पर र अलि महत्त्वपूर्ण, राजनीतिभन्दा धेरै माथिको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। धर्म, संस्कृति, रीतिरिवाज, परम्परा हामी नेपालीहरूको सबैभन्दा महत्त्वपूर्ण र मूल्यवान विषय हो। त्यही धर्म, संस्कृति, रीतिरिवाजले आज नेपाल, विश्वभर नेपाल भनेर चिनिएको छ। हाम्रा धर्म संस्कृतिका बारेमा बहस र छलफल गर्ने हो भने एउटा जुगै जान्छ होला, त्यति धेरै धर्म संस्कृति र रीतिरिवाजको धनी छौँ हामी। त्यसमाथि श्रावण महिना र महादेवको महिना, शिवको महिना, महादेवको पूजा गर्ने महिना, हरियो पहिरन लगाउने, हरिया चुरा लगाउने महिना र विशेष गरेर माछा मासु नखाएर व्रत बस्नुपर्ने महिना। श्रावण महिनाको विशेषता, महादेव र श्रावण महिना कसरी जोडिन्छ, शिवलिङ्गको पूजाको अर्थ के छ, यी यावत विषयमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। आजको संवादका निमित्त चुरो कुरोमा पुराणविद एवं पूर्वीय संस्कृति सभ्यताको अध्येता सहप्राध्यापक डाक्टर प्रेमबदा आचार्य काफ्ले चुरो कुरोमा हुनुहुन्छ। उहाँसँग हामी यी सम्पूर्ण विषयमा चुरो कुरो निकाल्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म डाक्टर प्रेमबदा आचार्य काफ्लेलाई चुरो कुरोमा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत। नमस्कार, धन्यवाद। यहाँसँग मैले धेरै पटक धर्म संस्कृतिको बारेमा, विभिन्न विषयको बारेमा कुराकानी गरेँ, आम दर्शकले रुचाइदिनु पनि भयो। आज म श्रावण महिना, महादेवसँग र यो हरियालीसँग केन्द्रित भएर कुरा गर्दैछौँ। श्रावणमा व्रत, महादेवको व्रत, शिवलिङ्ग, हरियो पहिरन, हरियो चुरा, यसको तादम्यता, यसको यो सम्बन्ध के छ म्याम? हामीले यो श्रावणमा महादेवको पूजा किन गर्छौँ? अझ बढी श्रावणका सोमबारहरूको अत्यन्तै महत्त्व छ। यसको बारेमा हामी सामान्य भुइँ मान्छेले बुझ्ने गरी व्याख्या विश्लेषण गरिदिनु न। मैले यहाँबाट सुरु गरेँ। अब हाम्रो धर्म, संस्कार, संस्कृति, महिना, तिथि, बार, यो सबै कुराहरूको विश्लेषण गर्दाखेरि होइन, प्रत्येक महिनाका अलग अलग विशेषताहरू छन्, प्रत्येक तिथिका अलग अलग विशेषताहरू छन्, बारका पनि त्यस्तै विशेषताहरू छन्, नभएका होइन। र देवताहरूको पनि विशेषता छ। महादेवको भयो होइन, ब्रह्मा विष्णु महेश भनेर त्रिदेवको चाहिँ विशेष महत्त्व छ होइन। अन्य देवता देवीहरूको पनि महत्त्व त्यतिकै छ, नभए होइन। ती तीनटा सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने यो कार्यका निमित्त ब्रह्मा विष्णु महेश्वर बढी प्रसिद्ध छन्। अब शिवजी भनेका कस्ता देवता हुन् भनेदेखि कल्याणका देवता हुन्।
जसलाई नीलकण्ठ पनि भनिन्छ। उनले संसारलाई ओहो के गर्ने भनेर चाहिँ विष तरलाउन सकिएको कालाकुट विष पनि उनले लिएर आफ्नो कण्ठमा राखेर हैन घाँटी उनको निलो भइरहेछ। श्रावण महिना विशेष शिवको निमित्त प्रिय, प्रकृतिसँग सम्बन्ध, यी सबै कुराहरू चाहिँ के उ लाग्छ भनेदेखि पुराणहरूमा त्यसरी तिथिहरूको व्याख्या गर्ने क्रममा एउटा हरियालीको कुरा चाहिँ प्रकृति हरियो हुने भयो। साउन महिनामा वर्षा ऋतु भएको कारणले गर्दाखेरि प्रकृतिमा जताततै हरियाली देख्न सकिन्छ हैन। त्यो हरियालीसँग आफू पनि मिल्नको निमित्त मान्छेहरूले पनि हरियो रङलाई विशेष त्यो महिनामा पहिरिने इत्यादि चलन छ। अर्को कुरा चाहिँ के छ भनेदेखि हाम्रो हिलो असारमा त धेरै जसो रोपाइँ हुन्छ, साउनमा चाहिँ अब रोपाइँ लगभग सकिएको जस्तो हुन्छ, साउनमा पनि चलि नै रहन्छ रहन त। हिलोसँग खेल्दाखेरि धेरै हात गोडा हिलोले खाने पनि हुन्छ हैन। त्यो कारणले गर्दाखेरि हातमा तिउरी लाउने, तिग्रे तिउरी त्यो भनिन्छ नि। अहिले त मेहन्दीको चलन, अहिले मेहन्दीको चलन आयो। अब हिलोमा पनि खेल्या हुँदैन, त्यतिकै मेहन्दी मात्रै लगाउने चलन आयो हैन। त्यो तिउरी पिसेर लायो भने त्यो हिलोले खाएको पनि निको हुने, स्वास्थ्यको लागि पनि राम्रो, छालालाई राम्रो हुने, घाउ खटिराहरू नआउने यावत कुराहरू भएको कारणले गर्दाखेरि तिउरे लाउने चाहिँ पहाडी मुलुकमा चलन थियो। अब यो मेहन्दीको बोट चाहिँ तराईतिर हुने भए हुनाले तराईतिरको मान्छेहरूले चाहिँ मेहन्दी पिसेर लगाउने त्यस्तो चाहिँ चलन परापूर्व कालदेखि नै थियो भन्ने कुरा चाहिँ सुनिन्छ। एउटा त्यसलाई चाहिँ के भनेदेखि महिलाहरूको एउटा सौभाग्यको प्रतीकको रूपमा पनि लिने गरिएको पाइन्छ। अब सौभाग्य भन्ने कुरा कस्तो हुन्छ भनेदेखि अब पतिको आयु लामो होस् भनेर व्रत गर्ने भन्ने कुराहरू कतिपय व्यक्तिहरूले भन्छन् नि। त्योभन्दा पनि शिवजी कल्याणका देवता हुन्, प्रेमका पनि देवता हुन् हैन। शिव पार्वतीको जस्तो प्रेम अरू कसैको पनि संसारमा छैन। त्यति प्रेमिल देवता भएको कारणले गर्दाखेरि शिवजीले जस्तै मेरा पतिले पनि मलाई प्रेम गरून्, हाम्रो दाम्पत्य जीवन पनि शिव पार्वतीको जस्तै प्रेममय होस्, आनन्दमय होस्, सुखमय होस् भनेर यो व्रत गर्ने हो। महिलाले मात्रै गर्ने भन्ने पनि छैन, पुरुषले पनि गर्न सकिन्छ। दम्पतिहरूले हामी दुवैजनाको होस् भनेर सङ्कल्प गरेर पनि गर्न सकिन्छ। तर चाहिँ कस्तो भनेदेखि तर महिलाहरूले मात्रै गरेको हामी देख्छौँ नि। यो महिलाहरू चाहिँ बढी त्यो के हुने कारण के भनेदेखि महिलाहरूलाई त्यो एउटा चाहिँ सौभाग्यका द्रव्यहरू पहिरिने पनि सोख हुन्छ हैन। चुराहरू लगाउँ, हातभरि पोते लगाउँ, तिलहरी लगाउँ हैन, राम्रो राम्रो लुगाहरू लगाउँ, मन्दिर जाउँ भन्ने पनि एउटा हुन्छ। अब अर्को चाहिँ के हुन्छ भनेदेखि महिलाहरू अलि फुर्सदी पनि छन् अहिले। जस्तो धेरै घरमा महिलाहरू कस्ता पनि छन् भनेदेखि पुरुषहरू कमाउन विदेश गएका छन्, महिलाहरू घरमा बसेका छन्, पतिले पैसा पठाएछन्, पैसा पनि छ हातमा, फुर्सद पनि छ। अब त्यसलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने त भन्दा भगवानको आराधना गर्ने, राम्रो लुगाहरू लगाउने, सौभाग्यवती हुने हैन, ईश्वर प्रसन्न बनाउने। ईश्वर प्रसन्न बनाएपछि आफ्नो आत्मा पनि प्रसन्न हुन्छ। एक त स्वास्थ्य पनि राम्रो हुने भयो हैन। व्रत उपवासले हामीले सात्विक भोजन गर्नाले हैन, अल्प भोजन गर्नाले हाम्रो स्वास्थ्य राम्रो हुने भयो एउटा। अर्को कुरा चाहिँ हामीलाई प्रसन्नता पनि प्राप्त हुने भयो। त्यो दुवै कुराहरू हाम्रो जीवनमा त्यसको प्रत्यक्ष के प्रभाव छ त हैन। यो रूढिवादी शास्त्रमा भनेको छ त्यो कारणले मात्रै गरे हो कि होइन। अब त्यो व्रत उपवासले हामीलाई प्रत्यक्ष सुप्रभाव पार्छ, शारीरिक स्वास्थ्यमा, मानसिक स्वास्थ्यमा र आत्मिक स्वास्थ्यमा पनि यसले सुप्रभाव पार्ने भए हुनाले शारीरिक सुख, मानसिक सुख, आत्मिक सुख, आनन्दमय जीवन प्राप्त गर्नको निमित्त यो व्रत तपस्याहरू नियमित रूपमा नै गर्ने विधान हाम्रो शास्त्रले बताएको छ। श्रावण महिनाको व्रत अरू महिनामा भन्दा जस्तो हामी असारमा गरेनौँ, जेठमा गरेनौँ, भदौमा गर्दैनौँ, यो विषयमा एक महिनासम्म र विशेष गरी अझ साउनका सोमबारहरूको अलि बढी महत्त्व, अझ धेरै महत्त्व, 5वटा सोमबार भएको 5औँ सोमबारसम्म चाहिँ झन् धेरै महत्त्व हुने हामी देख्छौँ। यो व्रतमा पनि श्रावणको व्रतको चाहिँ अझ बढी किन महत्त्व छ? अब यस्तो छ, श्रावण भनेको चाहिँ बर्खा ऋतु भयो एउटा। श्रावणको विषय कार्तिकको पनि त्यत्तिकै महत्त्व छ हैन। भदौमा तीज आउँछ, त्यो त्यसै महत्त्वपूर्ण छ। हरेक सोमबार सोमबारको व्रतको चाहिँ कुरा कस्तो छ भने शिवजीको निमित्त सोमबार व्रत गर्ने भन्ने सामान्य विधान छ। यो व्रत बढी प्रचलनमा कसरी आयो भनेदेखि अब हाम्रो छिमेकी मुलुक भारतमा अन्नको अनिकाल पर्यो, अन्नको अभाव भयो, पुगेन, पर्याप्त भएन। त्यो भएपछि विदेशबाट अमेरिकाबाट चाहिँ एउटा गहुँ प्राप्त भयो, सहयोग स्वरूप रातो गहुँ, जुन चाहिँ अमेरिकामा जनावरहरूलाई खुवाइन्थ्यो।
त्यो गाउँ सहयोग लिनको निमित्त अब भारत सरकार त्यो बेलामा लालबहादुर शास्त्रीजी प्रधानमन्त्री थिए अनि उनलाई अलिकति अब जनताहरूलाई भने उनले हाम्रो चाहिँ देशमा अहिले अन्नको उत्पादन कम भएको छ, त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ यस्तो यस्तो गहुँ प्राप्त भएको छ सहयोगको स्वरूप, सोमबार हामीले व्रत गऱ्यौँ भने हाम्रो अन्नको आपूर्ति हुन्छ, त्यो अन्नको सहयोग लिन पर्दैन, गहुँ सहयोग लिन पर्दैन त्यो रातो गहुँको। अब हामी सबै भारतवासीले सोमबारको प्रत्येक सोमबार, साउनको मात्रै होइन प्रत्येक सोमबारको चाहिँ व्रत गर्ने प्रतिज्ञा गर्छौँ त, मलाई वचन दिन्छौ, त्यो भयो भनेदेखि हम वचन देते हैं भनेर भारतीय जनताहरूले लालबहादुर शास्त्रीलाई वचन दिए। त्यो वचन दिएको कारणले गर्दाखेरि पछि त अब 1965 पछि हरित क्रान्ति भयो, भारतमा गहुँको उत्पादन प्रशस्त हुन थाल्यो, त्यहाँबाट निर्यात पनि हुन थाल्यो। तथापि हैन हामीले त शास्त्रीजीलाई वचन दिएका छौँ भनेर सोमबारको व्रत गर्ने भारतीयहरू अहिले पनि पाइन्छन्। त्यो अलि बुढापाकालाई सोध्यो भने सोमबारको व्रत त्यसरी प्रचलित भयो भारतवर्षमा, सबै नै सोमबारको। अब साउनको सोमबार साउन त्यसलाई चाहिँ बढी महत्त्व दिए। अब हाम्रो तराई क्षेत्रमा पनि यो कुराहरू रहेछ, जस्तो हाम्रो पहाडी क्षेत्रमा यो साउन सोमबारको धेरै महत्त्व चाहिँ थिएन केही समय अगाडि, अहिले बढिरहेछ। अनि मैले सोधीखोजी गर्दाखेरि चाहिँ भारतमा त्यस्तो थियो, लालबहादुर शास्त्रीको समयमा त्यो भारतसँग सीमा जोडिएका उसमा त्यसको प्रभाव आयो। त्यो एउटा हुन्छ नि, के भन्छ भनेदेखि लहर हुन्छ, लहर। अब जस्तो कि असारको व्रत गर्ने लहर आएन, भदौको व्रत गर्ने लहर आएन, सोमबारको व्रत गर्ने। म सानो हुँदाखेरि एकजना नेपालगञ्जको हुनुहुन्थ्यो प्राध्यापकको श्रीमती, होइन, हामी आन्टी भन्थ्यौँ कीर्तिपुरमा, त्यहाँ के भन्छ त्यो प्राध्यापकहरूको आवास गृह थियो, क्वार्टर थियो, त्यहाँ बस्ने एकजना आन्टी हुनुहुन्थ्यो। उहाँले चाहिँ सोमबारको सधैँ नै व्रत गर्नुहुन्थ्यो र उहाँको 2टा छोरा मात्रै थिए। अनि त्यो कन्यालाई टिका लाउनुपर्छ भनेर मलाई बोलाउनुहुन्थ्यो कि जहिले पनि, अनि दक्षिणा दिनुहुन्थ्यो। अनि त्यो सोमबारको व्रत गरेको कुरा चाहिँ मलाई त्यो एउटा थाहा छ प्रसङ्ग, नत्र हाम्रो यतातिरकोले त्यो व्रत गरेको कुनै शास्त्रीय आधार छ? सोमबार शास्त्रीय आधार त छ नि, मैले भने नि 12 महिना सबै तिथिहरूमा शास्त्रले यो व्रत गर्नु भनेको छ। किनभनेदेखि हाम्रो जीवन चाहिँ 4 पुरुषार्थमा आधारित हुन्छ, धर्म, अर्थ, काम, मोक्ष। अब धर्म 1 नम्बरमा आयो, धर्मपूर्वकको अर्थ कमाउनु पर्यो, होइन, जथाभावी चोरी चकारी गरेर, लुटेर, भ्रष्टाचार गरेर, अरूलाई छलकपट गरेर, ठगेर, होइन, अन्याय गरेर त्यसरी लुटेको धनले आफ्नो कल्याण हुँदैन, यो जुनीमा त हुँदैन, अर्को जुनीमा पनि हुँदैन, र आफ्ना शाखा सन्तानको पनि कल्याण हुँदैन भन्ने मान्यता छ। अनेक नरक वर्णनमा चाहिँ त्यसरी छलकपटले कमाएका धन लिनेहरूको चाहिँ फलाना नरकमा बास हुन्छ। पापकटनी भएपछि फेरि यी कीट पतङ्ग जनावर पशु पक्षीमा जन्म लिएर बल्ल मानव जुनी पाउँछ भन्ने उल्लेखहरू छन्। त्यो कारणले गर्दाखेरि धर्मपूर्वकको अर्थ कमाउनुमा ठुलो जोड छ, होइन। अहिले त यो जुनीमा त देखिएला धेरै नै कमाएको, कतिको यही जुनीमा देखिन्छ, होइन, कतिको अर्को जुनीमा पनि देखिन्छ, होइन। त्यसरी चाहिँ एउटा गलत तरिकाको धनको उपभोग गर्नेले दुःख पाउँछ भन्ने छ। अब कामोपभोग, होइन, इच्छा पुरा गर्नको निमित्त पनि अरूलाई अधर्मपूर्वकको तरिकाले अधर्मपूर्वकको काम उपभोग गर्ने विधान पनि छैन शास्त्रमा। र धर्मपूर्वकको अर्थ कामको उपभोग गर्दै मोक्षको साधना गर्नु चाहिँ हाम्रो शास्त्रीय मूल्य र मान्यता हो। त्यसको निमित्त हामीलाई सदैव सात्विक भाव हुन आवश्यक छ। हाम्रो मनमा सात्विक भावना हुन आवश्यक छ। हामी सत्यमा अडिन आवश्यक छ। सत्यको ठुलो महत्त्व छ, होइन। सत्य हरिश्चन्द्र कथा हाम्रो नेपाली समाजमा पनि प्रसिद्ध कथा हो। जस्तो सुकै आपद विपद पर्दा पनि सत्यबाट नडग्ने भन्ने कुराहरू छ, होइन। त्यहाँ अलिकति नाफा घाटाको कुरालाई लिएर एकैछिनमा मान्छेले झुट बोलिहाल्छ, होइन। ज्यानै लिन पछि पर्दैन। त्यो झुट बोल्दाखेरि पाप लाग्छ भन्ने सोच्दैन, कामै नपरी साह्रै नै ठुलो प्राणघाती अवस्थामा पो त ल झुटो बोल्नु बाध्यता पर्यो। अलिकति नाफा नोक्सानलाई हेरेर, होइन, अलिकति मजाक गरेर त्यतिकै चाहिँ अनावश्यक रूपमा मान्छेले झुट बोल्छन्। अब त्यो झुटको त प्रतिफल त भोग्नुपर्छ नि, यो जुनीमा भोग्नुपर्छ, नभए अर्को जुनीमा त अवश्य पनि भोग्नुपर्छ। अब यो कुराहरू चाहिँ मान्छेले बुझेका हुँदैनन्। त्यो बुझ्नको निमित्त, सात्विक भावना आउनको निमित्त अरूलाई देखाउन व्रत गर्नेहरूको मनमा त्यो भावना आउँदैन, ठग चोर भावना नै रहन्छ। तर जसले हार्दिक रूपमा नै ईश्वरप्रति श्रद्धा गर्छ उनीहरूको चाहिँ के हुन्छ भनेदेखि त्यो भाव शुद्धि पनि हुन्छ। भाव शुद्धि भएपछि व्यवहार पनि शुद्धि हुन्छ, व्यवहार शुद्धि भएपछि आचरण शुद्धि हुन्छ। भनेपछि
व्रतले दिने कुरा त शुद्ध मनले अथवा शुद्ध खानपिनले अथवा सात्विक खानपिनले अथवा व्रतले दिने त डाक्टर साहबले क्लियर पारिदिनु भयो। मैले जान्न खोजेको सोमबारको व्रतको अरू बार गरे भन्दा किन फरक छ र भगवान् शिवको अर्को नाम सोम पनि भन्या सुन्यौँ, सोमको अर्थ मदहोस भन्ने पनि लाग्दो रहेछ। भने यो सोमबार सोमको व्रत यो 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 के जोडिएको छ? अब यो सोमबार भनेको चन्द्रमाको पनि हो नाम हो, सोमा भनेको चन्द्रमाको पनि नाम हो, भगवान् शिवको पनि सोम नाम। सोम यहाँ चन्द्रमा। चन्द्रमाको चाहिँ धारण गर्नुहुन्छ उहाँले मुकुटमा होइन, उहाँको शिरमा पनि चन्द्रमाको बास छ। त्यस कारण सोमबार प्रिय पनि भयो, भगवान् शिवको लागि प्रियबार पनि भयो। त्यो कारणले गर्दा सोमबारको त्यसरी व्रत गरिन्छ। र मैले अघि भन्न खोजेको कुरा थियो भने मोक्षको साधना गर्नको निमित्त एक दिनको व्रतले अरू 365 दिन भ्रष्टाचारी गर्ने, एक दिन व्रत गर्ने त्यो होइन क्या। अरू 7 बारमा 6 बार चाहिँ जे पाए त्यही गर्ने अनि एक बार चाहिँ गर्ने त्यो होइन। त्यो कस्तो भनेदेखि हाम्रो अब जे खाए पनि हुन्छ, मनमा शुद्ध छ भने त होइन, मनमा चङ्गा त लोटामा गङ्गा के भनेर हुन्छन् मान्छेहरूले। के भनेदेखि हाम्रो भोजनले पनि हाम्रो विचारमा परिवर्तन आउँछ। हामी सात्विक भोजन गरिरहेछौँ, सङ्गतले विचारमा परिवर्तन आउँछ। फटा बदमासको सङ्गत गऱ्यो भनेदेखि त्यही सर्छ आफूलाई, झुट बोल्नेको सङ्गत गऱ्यो भने त्यही सर्छ। त्यसले गर्दाखेरि धेरै मान्छेहरूसँग पनि अलग हुने कारण त्यो हुन्छ नि, चोर फटा बदमास होइन। पहिला नेलकडी हतकडी लागेकोहरूको पानी नचल्ने भन्थ्यो, किन भने त त्यो भन्दाखेरि त्यो बदमास गर्नेहरूसँग सङ्गत गऱ्यो भने आफूमा पनि त्यो बदमासी गर्ने भावना आउँछ, बुद्धि आउँछ भन्ने कारणले यस्ता व्यक्तिको चाहिँ भ्रष्टाचारीको अन्न नखानु भन्ने छ। के भनेदेखि त्यो अन्नबाट सर्छ, उसको अन्न खाएपछि त्यो अन्नबाट उसको दुष्ट कर्महरूको भाव आफूमा सर्छ। त्यो कारणले गर्दा आफू पवित्र बस्नको निमित्त भोजनको, सङ्गतिको, विचारको ठुलो महत्त्व छ। त्यसरी चाहिँ मोक्षको साधना गर्न आनन्द शान्ति किन चाहिँ मान्छे धेरै छटपटिरहेको हुन्छन्, फलानु यसो गर्यो, ढिस्कानु यसो गर्यो, फलानुले लगायो, ढिस्कानुले लायो होइन, उसले यति गर्यो, त्यो जलन भइरहेको हुन्छ। त्यो जलन हुन आवश्यक छैन। आनन्द शान्त जब चाहिँ चित्त स्थिर हुन्छ नि, चित्त स्थिर भएपछि आनन्दै आनन्द हुन्छ। अब अहिले मान्छेको कस्तो छ भनेदेखि चित्त चाहिँ हल्लिरहने, मन चाहिँ हल्लिरहने, शरीर स्थिर गर्नुपर्ने के त भन्दा शरीर चाहिँ चलायमान, मन स्थिर गर्नलाई पनि यो व्रतहरूले हामीलाई ठुलो सहयोग पुर्याउँछन्। अब सोमबारकै फरक किन भन्दाखेरि सोमबारको एउटा प्रकारको भयो, हामीले शिवजीलाई आस्था गरेर चाहिँ व्रत उपवास गर्ने विधान भयो। साउनभरि नै सात्विक भोजन गर्ने कुराहरू पनि छन्। अब कात्तिकमा बेग्लै खालको भोजन गर्ने त्यो ऋतुअनुसार पनि छ। किन वर्षा ऋतुमा साउनमा साग खानु हुँदैन भने किन हरियाली छ, चिसो छ होइन, यसमा अलिकति सुक्खा खालको तरकारीहरू खानुपर्छ। जहाँ पनि चिसो लागिरहेको हुन्छ भन्ने मान्यताले साग खानु हुँदैन भन्ने मान्यता आयो। फलानु महिनामा यो खानु हुँदैन, त्यो ऋतुअनुसार त्यो भोजनले कस्तो प्रभाव पार्छ भन्ने कुरा पनि छ होइन। त्यसमाथि पनि अहिले सागको मौसम त होइन, मौसम अनुसारका खाद्य पदार्थ अहिले चिचिन्ना, गिरौँला, कर्कलाहरू अरूको हो नि त। अहिले रायो सागको, तोरीको सागको त सिजन होइन। अहिले 12 महिना जे पनि खाइदिने बेमौसमी, यसले चाहिँ रोग पनि ल्याउँछ भन्ने खालको कुराहरू पनि छ। त्यस कारणले गर्दाखेरि त्यो भोजनमा सात्विकता, कुन महिनामा के खाने, ऋतुचर्या अनुसार आयुर्वेदिक सिद्धान्त अनुसार पनि भोजनका विधानहरू छन्, व्रत उपवासका विधानहरू छन्। यो वर्षा ऋतुमा पनि हामी धेरै अवस्थामा चाहिँ बच्नुपर्छ। जस्तो पानी उमालेर गर्न हुँदैन, के खानु हुँदैन, जस्तो साग भन्नुभयो होइन, खोलाको पानी खानु हुँदैन, पानी उमालेर खानुपर्छ वर्षा ऋतुमा। किन मूलहरू प्रदूषित हुन्छ, बाढी आउँछ होइन, बाढी पस्छ पिउने पानीको मूलमा। अब त्यो आयुर्वेदमा पनि भनेको छ कि वर्षा ऋतुमा यो बर्सातमा चाहिँ पानी उमालेर खानु होइन, यस्ता चाहिँ चिजहरू खानु भन्ने चाहिँ त्यो आयुर्वेदमा एउटा छुट्टै च्याप्टर छ, एउटा छुट्टै अध्याय यस विषयमा छ। त्यसले गर्दाखेरि धर्मको, स्वास्थ्यको त्यो सबै चाहिँ एकअर्कामा महत्त्व हुन्छ, त्यो गाँसिएको हुन्छ, व्यवस्थाहरू गाँसिएको कारणले गर्दाखेरि चाहिँ साउनमा विशेष चाहिँ यस्ता भोजन गर्नु, कम भोजन गर्नु होइन। झाडा पखाला लाग्ने महिना पनि त बर्खा ऋतुमै हो नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब शिवजीलाई दुध चढाउने छ, दुध साउनमा खानु हुँदैन भन्ने पनि एकाथरीको मान्यता छ। किनभने दुधले हामीलाई त्यो बेलामा चाहिँ फाइदा गर्दैन, त्यस कारण शिवजीलाई चढाइदिने। तर साउनमा फेरि खिर खाने चलन त बस्यो फेरि हामी। खिर खाने मात्रै छ, दुध खाने छैन नि होइन। जस्तो दिनदिनै त खिर खाइँदैन, एक दिन खाने हो। जस्तो कि शिवजीले कालकुट विष लिए, उनलाई त डाहा भयो नि। डाहा भएपछि शिवजीको टाउकोबाट पानी र दुध खनाई गरे के
त्यो मुख्य त्यो चढाउनु, शिवजीलाई दुध चढाउने, शिवजीलाई पानी चढाउनुको अर्थ के हो भनेदेखि उनको त्यो कालकुट विषको डाहा शान्त पारिदिने। त्यसकारण भगवान् शिव चाहिँ प्रसन्न हुन्छन्। बेलको के भन्छ पातहरू चढाउने होइन, त्यसमा चाहिँ शीतलताको गुण छ। त्यो कारणले गर्दाखेरि भगवान् शिवलाई त्यस्तो चढाउने। श्रावण महिना उनको प्रिय हुनुको कारण पनि के भनेदेखि जलवर्षा धेरै हुन्छ, उनलाई शीतल हुन्छ, कालकुट विषले पोलिरहेको हुन्छ। श्रावण महिनामा शिवको पूजा गर्नुको अर्थ चाहिँ त्यहाँनिर त्यो खालको विषयहरू पनि। अब व्रत र शिवलिङ्गको पूजाको चाहिँ सम्बन्ध के छ त? जस्तो शिवलिङ्ग भन्दा बित्तिकै हामी कहाँ त घृणाको दृष्टिले हेर्ने, हामीले हेयको दृष्टि, हिन्दूहरूको परम्परामाथि काहीँ प्रहार गर्नु छ भने सबैभन्दा सजिलो लुप होल चाहिँ त्यही भेट्टाएका छन् प्रहार गर्नेहरूले। यसको दुईटाको अर्थ के छ? त्यस्तो होइन। अब यो शिवलिङ्ग भनेको त शिवको चिन्ह हो, प्रतीक हो, शिवको प्रतीक हो। त्यहाँ कुनै अश्लीलताको कुरा छैन, सृष्टिको प्रतीक हो होइन। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ एउटा परम शिवको कुरा हुन्छ। अब शिवको सगुण र निर्गुण दुईटा तत्त्व छ शिवको। शिवको सगुण तत्त्व र निर्गुण तत्त्व भएको कारणले गर्दाखेरि शिवजीको के छ भनेदेखि सगुणमा हामीले आकारको उ गरेछौँ होइन, जस्तो सर्पको माला लगाएको भनेर भनेछौँ होइन। तर शिवजीको चिन्हलाई हामीले गर्दाखेरि शिवलिङ्गको चाहिँ ज्योतिर्लिङ्गको विशेष विधान छ। ज्योतिर्लिङ्ग प्रकट भएको कुराहरू चाहिँ त्यसमा छ होइन। कथाहरू धेरै पुराणमा आउँछ। त्यो ज्योतिर्लिङ्गको उत्पत्तिका कुराहरू छन्, ज्योतिर्लिङ्गको आदि र अन्त पत्ता नलागेका कुराहरू छन् होइन। त्यो सबै रहस्यमय कुराहरू छन्। रहस्यमय कुराहरू सामान्य मान्छेले बुझ्दैनन्। त्यो विशेष कुराहरू बुझ्नको निमित्त विद्वान वर्गहरू चाहिन्छ। विद्वान वर्गले त्यो अध्ययन गर्नुपर्छ र त्यसको सूक्ष्म कुराहरू के हो भन्ने कुरा को चर्चा हुन्छ। यो सामान्य मान्छेले हेर्ने भिडियोमा होइन, सामान्य मान्छेले सुन्ने कुराहरूमा हामीले सामान्य मान्छेले बुझ्ने गरेर बताइदिनुपर्छ होइन। शिवलिङ्ग भनेको शिवजीको प्रतीक हो, चिन्ह हो। ज्योतिर्लिङ्गको उत्पत्ति भएको थियो होइन। ज्योतिर्लिङ्गको आदि अन्त पत्ता लागेको छैन। आदि अन्त पत्ता लागेको छैन भन्ने अर्थ के हो त भन्दाखेरि जस्तो तपाईँको पुस्ता कहाँ गएर चाहिँ सुरु भयो त? आदि कहाँ हो तपाईँले पत्ता लगाउनु भएको छ? छैन। अब अन्तिममा चाहिँ कहाँ गएर चाहिँ टुङ्गिन्छ त? तपाईँभन्दा अगाडि त कति कति पुस्ता जन्मिए मरे होइन, यहाँबाट सुरु भयो भन्ने हामीलाई थाहा छैन। र हामीभन्दा पछाडि यहाँ गएर चाहिँ हाम्रो चाहिँ टुङ्गिन्छ होइन, मानव सृष्टिको भन्ने त्यो पनि थाहा छैन होइन। त्यो भएपछि ज्योतिर्लिङ्ग जुन सृष्टिको प्रतीक छ, त्यो सृष्टिको प्रतीकमा त हामीले त सृष्टि कहाँबाट सुरु भयो पनि जाने छैनौँ, कहाँबाट अन्त्य हुन्छ पनि जान्दैनौँ होइन। कुन चाहिँ वैज्ञानिकले भनेछ त फलानु दिनदेखि सृष्टि सुरु भयो भनेर? खालि एउटा अन्दाजमा यसो यसो भनेर भने मात्रै हो होइन। अब हाम्रो पुराण शास्त्रमै कुरा गर्ने हो भनेदेखि पनि मत्स्य कुर्मो वराहस्य भनेर मत्स्यलाई चाहिँ पहिलो अवतारको रूपमा लिएको छ होइन। त्यसले गर्दाखेरि त्यो पानीको अवतारबाट आयो भन्ने त्यसैबाट चाहिँ अब वैज्ञानिकहरूले पनि अलिअलि चाहिँ अनुसन्धान गरेर यस्तो यस्तो भने मात्रै हुन् होइन। वस्तुतः यही हो भनेर ठ्याक्क चाहिँ भन्ने वैज्ञानिक त छैन। हामीले त ऋषिमुनिलाई आप्तवचनको रूपमा मान्छौँ। जस्तो कि ऋषिमुनिले भनेको कुरा के कारणले सत्य छ, के कारणले मान्नुपर्छ। अब कति मान्छेलाई त हुन्छ नि त अन्धविश्वास हो यो, जे पनि हामी जस्तै मान्छेले भनिदिएको भने, हामी जस्तो मान्छेले भनेको होइन, विशिष्ट चक्षु भएका होइन, प्रातिप चक्षु भएका, ज्ञान चक्षु भएका ऋषिमुनिले भनेको कुरा हो। जस्तो सामान्य उदाहरणको निमित्त उदके बहवः प्राणा भने ऋषिमुनिले, उदके बहवः प्राणा भनेको पानीमा धेरै जीव छन् भनेर भने होइन। पानी पिउँदा पनि हिंसा हुन्छ। उदके बहवः प्राणा, पानीमा धेरै चाहिँ कीटाणुहरू हुन्छन्। अब पिउने पानीमा त हामीले कीटाणु देखा छैनौँ। ऋषिमुनिले कसरी देख्यो होला नि त? जबसम्म हाम्रो चाहिँ यन्त्र बनेन होइन, वैज्ञानिकहरूले त्यो माइक्रोस्कोप बनाउन सकेका थिएनन्, त्यति बेलासम्म त पानीको कीटाणु देखा थिएन। तर ऋषिमुनिले देखा थिए र भनिसकेका थिए होइन शास्त्रमा। भनेपछि त ऋषिमुनि हामी जस्तो मान्छे त होइन रहेछन्, ऋषिमुनिको आँखा हाम्रो जस्तो आँखा त होइन रहेछ भन्ने त त्यही एउटा प्रमाण छ होइन। त्यसले गर्दाखेरि ऋषिमुनिले तिमीलाई यसले कल्याण हुन्छ भनेको कुरा हामीले अहिले बुझ्न सके पनि नसके पनि त्यसले हामीलाई अवश्य कल्याण हुन्छ भन्ने कुरा विज्ञानले पनि पुष्टि गर्छ। जस्तो कि मातापिताको प्रसङ्गमा कोही पनि मान्छेलाई मेरा मातापिताले मलाई जन्माउनु भएको हो कि होइन भनेर सन्देह हुँदैन होइन। सन्देह हुँदैन नि। तपाईँलाई हुन्छ तपाईँको आफ्नो मातापिता हो कि तपाईँलाई चाहिँ कतैबाट चाहिँ धर्मपुत्र ल्याएर राख्या हो भन्ने कुरामा तपाईँलाई सन्देह हुँदैन नि। डिएनए टेस्ट गरेर कतिजनाले चाहिँ मेरो बाबुआमै हुन् भनेर प्रमाणित गरेछ र छैन नि होइन। पिता मातालाई पो थाहा हुन्छ यो हाम्रो सन्तान हो भनेर। छोराछोरीले त या सम्झिँदैन जन्माएको हुर्काएको त बच्चाको त पनि उसलाई पूर्ण विश्वास हुन्छ, 100% विश्वास हुन्छ नि त आफ्नो मातापिता नै हुन् भन्ने कुरामा सन्देह हुँदैन। त्यस्तै हाम्रा ऋषिमुनिहरू आप्तवचन शास्त्रहरू पनि के हो त
हामीलाई 100% विश्वास हुन्छ कल्याण हुन्छ भन्ने विषयमा आस्तिकहरूमा। अब नास्तिकहरूमा विश्वास हुँदैन। अस्ति वेदै श्रेय इति मतिर्यस्य च आस्तिक, नास्ति वेदै श्रेय इति मतिर्यस्य च नास्तिक। आस्था छैन भने उनीहरूले त्यसबाट कल्याण हुन्छ भन्ने लाग्दैन भने गर्दैनन्। उनीहरूलाई हामीले केही भन्नु पनि छैन। तर के हो त भनेदेखि साउन महिनामा जुन चाहिँ हरियालीको कुरा छ त्यो चाहिँ हामीले आफ्नो वातावरणलाई हरियो बनाउने हो। भनेपछि जस्तो साउन महिना भनेपछि सूर्य दक्षिणायन हुन्छन्, दक्षिणायनमा जाने हुँदा यो यसको प्रकृतिसँग पनि केही कुरा जोडिएको छ। मानव जीवन र प्रकृति बिचको पनि गहिरो सम्बन्ध छ, त्यो हामीलाई थाहा छ। मानिसको शरीर पञ्चतत्त्वले बनेको कुरा कसैले नकार्न सक्दैन। अब यो जल, वायु, पृथ्वी, अग्नि र आकाशले बनेको मानव शरीरमा सूर्य दक्षिणायन हुँदा जुन हरियालीसँग जोडिएको कुरा छ, यो प्रकृतिसँग जोडिएको कुरा छ, यसको चाहिँ साइनो र नाता चाहिँ के छ? अब यस्तो दक्षिणायनमा सूर्य लाग्ने कुरा जुन हो, जस्तो यसलाई कर्कट सङ्क्रान्ति भनेर भन्ने पनि चलन छ होइन। अब तर चाहिँ दक्षिणायनमा कहिलेदेखि सूर्य लाग्यो त? साउन्ने सङ्क्रान्तिबाट लागेको छैन नि। जस्तो कि अब असारकै 6-7 गते 8 गतेतिर त अब दक्षिणायनमा लागिसक्यो हुन्छ सूर्य होइन। उत्तरायणमा पनि पुसकै 6-7 गतेतिर लागिसक्यो हुन्छ। तपाईँ घामको उदाउने अस्ताउने समयलाई हेर्नुभयो, छायालाई हेर्नुभयो भने त्यो स्पष्टै थाहा हुन्छ। अब अहिले त्यो अलिकति मिलेको छैन होइन, साउने सङ्क्रान्ति र त्यो दक्षिणायनको समय भन्ने कुराहरू चाहिँ मिलेको छैन। अब नमिले तापनि अब दक्षिणायन चाहिँ हो यो। दक्षिणायनमा अब अहिले चाहिँ विष्णु भगवान शय्यामा जानुहुन्छ होइन। हरिशयनी एकादशीदेखि त भगवान विष्णु सुत्नुहुन्छ। सुतेपछि त्यो पालन कसले गर्ने त? शिवजीले गर्ने हो। त्यस कारण यसको पूजा गर्नुपर्छ भन्ने मान्यता भएको भन्ने पनि कुराहरू छन् होइन। यस्तो अब यो समयमा चाहिँ विष्णु भगवान सुतेको समयमा कसले चाहिँ यो स्थिति गर्छ त? सृष्टि गर्ने त अब ब्रह्माजी हुनुभयो, स्थिति गर्ने विष्णु, अनि संहार गर्ने शिवजी भन्या थियो भन्न त। भने तापनि अब विष्णु भगवान सुत्ने यो 4 मासभरि भगवान विष्णु जागा नहुँदासम्म कसले चाहिँ हेर्ने त सृष्टिलाई भन्दा शिवजीले नै हेर्ने हो। त्यस कारण शिवजीलाई चाहिँ हामीले विशेष प्रसन्न पारेर पूजाआजा गर्नुपर्छ भन्ने एक थरीको मान्यता पनि छ। अब हरियाली त प्रकृतिमा बढ्ने नै भयो। प्रकृति पञ्चतत्त्वले बनेको शरीरमा यो हरियालीले चाहिँ के असर पार्ला, के फाइदा होला भनेर मैले जान्न भयो। अब हरियालीले फाइदा पार्ने कुराहरू त हाम्रो जीवनै हरियालीसँग सम्बन्धित छ। त हरियाली भएन भने बाँच्नै सकिँदैन। हामीलाई त पहिला त सास फेर्ने प्राणवायु चाहियो। सास फेर्ने प्राणवायु नै यो हरियालीबाट दिने हो होइन, हरियालीबाट आउने हो। अब यो हरियालीको समयमा त आफै पनि उम्रिन्छन्। बीजहरू जो पृथ्वीमा गुप्त रूपमा बसेका छन् आफै उम्रिन्छन्। नउम्रिने ठाउँमा चाहिँ हामीले लगाउनुपर्छ। अब सो सहर बजार बस्ती गाउँमा हामीले लगाउनुपर्छ। वनपाखाहरूमा त आफै पनि उम्रिन्छ होइन। जे हुन्छ त हामीहरू निमित्त उपयुक्त वनस्पतिहरूलाई संरक्षण गर्ने, त्यसलाई रोप्ने होइन, अन्नको चाहिँ संरक्षण गर्ने समय पनि यही महिना हो होइन। यही महिनामै अब धान रोपेर मात्रै त हुँदैन, त्यसलाई हुर्काउनु पनि पर्यो, पानी पर्नु पर्यो, हरियाली बढ्नु पर्यो। त्यस्तै गरेर अन्य धेरै अब मैले चाहिँ यहाँ हेर्नुहोस् अब यो पुरै हरियाली नै छ। बर्खामा चाहिँ सबै चाहिँ थैलामा बोट बिरुवा रोपेर यतिखेर सर्छ पनि होइन। हाँगा काटेर सार्ने बिरुवाहरू पनि सर्छन्, अरू धेरै कुराहरू सर्छन्। जडीबुटी लगायत हाम्रा औषधिजन्य कुराहरूदेखि लिएर धार्मिक महत्त्वका जस्तो तुलसी हेर्नुभयो भने तुलसीको बेग्लै महत्त्व छ होइन। अरू सयपत्रीको बेग्लै महत्त्व छ। अरू फुलहरूको जाइजुईहरूको धेरै वनस्पतिहरूको फुलहरूको तरकारीहरूको अन्नहरूको चाहिँ महत्त्व छ। त्यो कुराहरूलाई चाहिँ हामीले लगाउनु पर्यो। अब दैनिक खानेकुराहरूलाई त मान्छेले कतिपयले लगाउँछन्, त्यही पनि धेरैलाई थाहा हुन छोडिसक्यो कि एउटा खुर्सानी पनि हामीलाई भारतबाट ल्याउनु पर्ने होइन। एउटा खुर्सानी पनि हामीले चाइनाबाट ल्याउनु सिन्का चाहिँ 2 अर्बको चाइनाबाट ल्याएको छौँ। गुन्द्रुक समेत हामीले विदेशबाट आयात गर्नुपर्ने त्यो स्थिति भएको हुनाले खास गरी सहरी बस्तीमा बस्नेहरूले पनि आफ्नो जहाँ खाली ठाउँ छ, कौसी छ, छाना छ, छत छ होइन, त्यहाँ पनि हाम्रो चाहिँ अब जस्तो सरसफाइको पनि कुरा त्यत्तिकै आउँछ। हाम्रो काठमाडौँमा कस्तो छ भनेदेखि अहिले फोहोर मैलाको पनि त्यत्तिकै समस्या छ। जो कुहिने फोहोर हो त्यो भनेको त मोहर हो, पैसा हो, त्यसले त त्यो अमृत हो। त्यो कहिले पनि मैले जानेदेखि मैले यो कुहिने फोहोरलाई बाहिर फालेको छैन। त्यो मल बन्न सक्छ र त्यसले हामीले हरियाली बढाउन सक्छौँ। आफ्नो चाहिँ बोट बिरुवाहरूलाई, तरकारीलाई, फलफुललाई, फुलहरूलाई केमा चाहिँ आफ्नो सोख छ, आवश्यकता छ, खुर्सानी, कागती सबै चिजहरू हामीले गमलामा रोप्न सकिन्छ होइन। अब अहिले चाहिँ विज्ञानले सानसानो रुखहरू पनि बनाइदिएको छ नि त होइन, गमलामा रोप्न सकिने फलफुलहरू पनि बनाइदिएको छ। त्यो कारणले गर्दा त्यतापट्टि हाम्रो जानु पर्यो। राज्यले पनि त्यो कुरालाई बढावा गर्नु पर्यो होइन। त्यो कौशी खेती गर होइन, घरमा जे जति जमिन छ सानसानो
सानो ठाउँहरू छ भने पनि त्यहाँ हरियाली बढाऊ, यो साउन महिनामा वितरण गरिदिनु पर्यो होइन। जस्तो कि बिरुवाहरू वितरण गरिदिने होइन, मलहरू बनाउन सिकाउने, मलहरू बनाउनलाई सहयोग गर्ने, तालिम दिने वडा वडामा होइन। सरकारले त्यो गर्नु पर्यो नि त, खै केही गरेको देखिँदैन। न बोट बिरुवाको उपलब्धता छ होइन। सुलभ मूल्यमा बेचे पनि हुन्छ, निःशुल्क दिन पनि पर्दैन। सुलभ मूल्यमा बेचे पनि त मान्छेले किन्छ नि होइन। सित्तैमा दियो भने त त्यसको सदुपयोग कम हुन्छ। तर सुलभ मूल्यमा, सस्तो मूल्यमा दियो होइन, उत्पादन भएको मात्रै मूल्यमा दियो भने पनि त्यो महत्त्वपूर्ण कुरा हुन्छ। अब अहिले गर्नुपर्ने त्यो पनि कुरा हो। अब अरबौँ खरबौँ करोडौँको चाहिँ हामीले विदेशबाट आयात गरिरहेछौँ भनेदेखि अब त्यसमा चाहिँ हामीले अब यसरी चाहिँ जनस्तरमा चाहिँ यो गर्नुपर्छ है, यो रोप्नुपर्छ, यसरी रोप्नुहोस्, यसरी यसलाई माटो बनाउनुहोस्, यसरी मल हाल्नुहोस् भनेर एउटा निर्देशन पनि दिदिने, तालिम दिदिने होइन। एउटा चाहिँ पोस्टरहरू पाम्पलेटहरू टाँस्ने वडा वडामा होइन। त्यहाँ गयो भनेदेखि एउटा चाहिँ विशेषज्ञ राखिदिने होइन, उपलब्ध गराइदिने, त्यो खालको चाहिँ व्यवस्था भइदियो भनेदेखि यो साउन र हरियालीको महत्त्व बढ्छ। अब होइन महिलाहरूले लाएको चुराकै मात्रै निन्दा गर्ने होइन, हरियो लुगाकै मात्रै निन्दा गर्ने, त्यो हो भनेदेखि चाहिँ अब यो साउनको महत्त्व त्यसरी अहिले त देखासेकी हुन थाल्यो। साउनमा किन लगाइन्छ हरियो, किन लगाइन्छ हरिया चुरा, किन लगाइन्छ हरियो साडी, मान्छेले त्यतातिर खोज्ने भन्दा पनि फेसन अर्कोले लगाएपछि लाउनु पर्ने। अनि अब साउन लाग्दैछ, आजदेखि मैले माछा मासु खान बन्द गरेँ, जबरजस्ती बाध्यता के। अब माछा मासु खान हुँदैन, 1 महिना खान हुँदैन भनेको छ, फेरि भदौको 1 गतेदेखि उस्तै मर्ने गरी खाएको छ भने साउनभरि माछा मासु छोड्ने, भदौ 1 गतेदेखि खाने, यसले चाहिँ कुनै फाइदा अथवा शरीरलाई कुनै त्यस्तो नोक्सानी हुनबाट जोगाउँछ हामीलाई? अब यस्तो छ, त्यो चाहिँ होइन, देखासेकी बढी भयो कि। जस्तो कि मान्छेले एउटा हिंसाको कुरा गर्छ नि, हिंसा हामीले धेरै अनावश्यक खाएर मोटाउन थाल्यौँ भनेदेखि त्यो हिंसा हो। जे खाए पनि, वनस्पति पनि अब एउटा पात पनि नचुड्नु भनेको छ, पातै चुडे पनि हिंसा हो होइन। सागपातै खाए पनि हिंसा हो, माछा मासु खाए पनि हिंसा हो। त्यस कारण थोरै हिंसा गरेर बाँच्नको निमित्त त अल्पाहार गर्नु पर्यो, रोग पनि लाग्दैन। जस्तो हामी पञ्चतत्त्वले बनेको शरीरलाई सन्तुलनमा राख्नलाई अल्पाहारको पनि ठुलो महत्त्व छ। सधैँ नै अल्पाहारै गर्ने हो, एक्लै खाने होइन। आत्मार्थम पाचनम यस्य निरर्थम तस्य जीवनम। आफ्नो लागि मात्रै जो पकाउँछ त्यसको जीवन बेकार हो भनेर भनेको छ नि त। त्यस कारण सबैको लागि, अतिथिको लागि पनि पकाउनु पर्यो, देउताको लागि, पितृको लागि, अरू पशुपक्षीको लागि होइन। गोग्रास निकाल्ने अब गाई नै छैन हाम्रोमा होइन। अब गाईको लागि, कुकुरको लागि, कागको लागि, अरू किरा फट्याङ्ग्राको लागि पनि हामीले व्यवस्था गर्ने हो, सबैलाई बाँड्ने हो, थोरै खाने हो। थोरै खाएपछि हामीले भ्रष्टाचार पनि गर्न परेन होइन, अनावश्यक कमाउन पनि परेन, धेरै कमाए गर्नु परेन नि त होइन। थोरै खाने, अब कोही पाहुना आयो भने पनि एकदम चाहिँ त्यो गर्न पर्दैन। विदेशी सामग्रीहरू होइन, विदेशी मदिराहरू ल्याउँदाखेरि पनि त करोडौँ अरबौँ खर्च भइरह होला, त्यसको त कहिल्यै निन्दा गरेको सुनिँदैन होइन। हाम्रा दिदीबहिनीहरूले आफ्नो रमाइलोको निमित्त हरियो चुरा लगाए होइन, मेहन्दी लगाए, हरियो वस्त्र लगाए भन्ने कुराको मात्रै निन्दा गर्नु भनेको हाम्रो संस्कारको, हाम्रो वातावरणको पनि निन्दा गर्नु हो। त्यसले गर्दाखेरि हाम्रो दिदीबहिनीलाई के सिकाउन सकिन्छ भने तिमी मेहन्दी आफै रोप, तिउरी आफै रोप, हरियाली बनाऊ घरमा होइन। के साँच्चैकै महिला दिदीबहिनीहरूले, आमाहरूले हरियो पहिरन लाउँदा, हरियो चुरा लाउँदा शिवजी खुसी हुनुहुन्छ कि उहाँहरूलाई आफूलाई आत्मसन्तुष्टि? हरियो रेशमी सारी लाएकी प्रमदासरी, पृथ्वी छन् सुगारङ्गी, आँकुरा पिपिराहरूले गरी, हरियो रेशमी सारी लाएकी प्रमदासरी। यो लेखनाथजीको वर्षा वर्णन हो होइन। अब जस्तो कि वर्षा ऋतुमा त सब चाहिँ यसरी हरियाली बढेर आउँछ कि मानौ यो पृथ्वी चाहिँ हरियो साडी लगाएकी महिला हुन् जस्तो देखिन्छ भनेर लेखनाथले त्यसरी वर्णन गरे होइन। त्यो कारणले गर्दाखेरि प्रमदासरी भने उनले चाहिँ उपमा अलङ्कारको प्रयोग गराछन्। त्यो महिला दिदीबहिनीहरूलाई पनि हरियालीको निमित्त तपाईँ बोट बिरुवा रोप्नुहोस् भनेर हाम्रो चाहिँ सरकारले अथवा चाहिँ भनौँ हाम्रो चाहिँ यत्रो चाहिँ विदेशी आयात भयो भन्ने पीर मान्नेहरूले त्यसरी पनि त गर्न सकिन्छ नि होइन। त्योपट्टि पो चाहिँ ध्यान छैन। हरियाली बढाउने भनेको के हो? हरियो लुगा लाउने मात्रै होइन, वातावरणमा पनि हरियाली बनाउने हो। ल मेरो घरमा हरियाली नभएको ठाउँै छैन होइन। अब त्यो हरियालीसँग अब आफू पनि त्यस्तै बनिदिने के स्वायो नि त। हरियो हरियोमा स्वायो भन्ने हिसाबले त्यो हरियो महिनाको प्रतीकको रूपमा, जस्तो कि अब साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तो एउटा उखान छ नि, साउनमा त हरियो मात्रै देखिन्छ,
हरियो मात्रै देख्न चाहन्छ। त हरियो पनि कस्तो त भन्दा प्राकृतिक हरियो देख्ने हो भन्ने कुरालाई हामीले महत्त्व दिनु पर्यो। हरियो लुगा लाउँदैमा, हरिया चुरा लाउँदैमा त्यो लाउँदैमा हुने भन्ने चाहिँ होइन, तर लाउनु नराम्रो पनि होइन। लाउनु नराम्रो पनि होइन, लाउन त पर्यो होइन। त्यसो भए साउन 1 गते सुरु हुनै लाग्दा मैले भने नि अघि हामी कहाँ एउटा न्यारेटिभ बस्यो के, अब भोलिदेखि माछा मासु खान हुँदैन, अब भोलिदेखि हरियो लाउनुपर्छ। ठिक छ, हरियो लाउनेको त विकल्प तपाईँले पनि भनिदिनु भयो, हामी सकेसम्म देशै हरियाली बनाऊ, सरकारले पनि त्यस्ता नीति नियम ल्याओस्, कार्यक्रम ल्याओस्, त्यसले फाइदा गर्छ, यो ठिक छ। माछा मासुको सवालमा हामी भोलिदेखि खान हुँदैन, भदौ 1 गतेदेखि मर्ने गरी खाइन्छ, फेरि 1 महिना नखाने, भदौ 1 गतेदेखि खाने, यो डर त्रास अथवा कसैको लहलैले फाइदा गर्छ कि साँच्चीकै? अब फाइदा त गर्यो नि, जस्तो कि तपाईँ साउन महिनाभरि कम खानुभयो भनेदेखि त तपाईँको अलिकति चाहिँ आफ्नो मोटापन घट्यो होला होइन, त्यो थोरै चाहिँ बोसोहरू कम भयो होला, फेरि भदौदेखि त लाग्न सुरु गरिहाल्छ नि। अनि फेरि भदौदेखि फेरि चाहिँ अर्को चाडबाड आउँछ, तिज आउँछ, दिदीबहिनीहरूले केही खानु हुँदैन। त्यस कारण व्रत उपवास त बेला बेला गरि नै रहनु पर्यो। जनै पूर्णिमा आउँछ होइन, त्यो सबैमा त हामीले व्रत उपवासहरू गरिरहन्छौँ, अरू पनि छन् गर्न पर्ने व्रत उपवास। तर हामी व्रत उपवासको बारेमा त डाक्टर साहबले अघि व्याख्या गर्नुभयो, व्रत भन्दा बित्तिकै नाक खुम्च्याउने यो त रूढिवादी हो, यो त हिन्दूहरूले गर्ने हो, यो त पाखेहरूले गर्ने हो, यो गर्न हुँदैन, हामी त फास्टिङ गर्ने हो। विदेशीले 16 घन्टा फास्टिङ बस्दा शरीरलाई फाइदा हुन्छ भनेर उनीहरूले लेखिदिएको कुरालाई हामी बरु फास्टिङ बस्न रुचायौँ, व्रत बस्न रुचाएनौँ। देवताको नाममा व्रत बस्ने, भगवान्का नाममा व्रत बस्ने हामीलाई स्वीकार्य छैन, विदेशीले भनेको फास्टिङ चाहिँ हामीलाई स्वीकार्य छ, यो किन भएको? अब यस्तो छ, कस्तो हो भनेदेखि अब यसको चाहिँ अलिकति लामो हुन्छ कुरा होइन। हाम्रो शिक्षा पद्धति जुन चाहिँ भारतमा कन्भेन्ट स्कुल भनेर अङ्ग्रेजहरूले खोलेका थिए, हाम्रो चाहिँ परम्परा चाहिँ नराम्रो हो, उनीहरूको परम्परा सबै राम्रो हो भन्ने संस्कृति सिकाउनको निमित्त त्यही चाहिँ शिक्षा पद्धतिले हामीले यहाँ ल्यायौँ। र उनीहरूले के सिकाए त भारतमा शासन गरिरहँदा भन्दाखेरि तिमीहरूको परम्परा नराम्रो, तिमीहरूको बाबुआमा पनि नराम्रो होइन। अहिले चाहिँ एउटा पाठ्यपुस्तक बनाएको रहेछ, यस्तो साडी लगाएर टक्क परेको महिलालाई अग्ली होइन, अनि त्यसपछि कपाल सपाल काटेर अलिकति आधुनिक लगाएकोलाई चाहिँ ब्युटिफुल होइन। त्यो ब्युटिफुल सिकाउन, अग्ली सिकाउनलाई त्यस्तो चाहिँ दुईवटा चित्र बनाएर चाहिँ बच्चालाई सिकाइएको छ भने हाम्रा परम्परा त रूढिवादी, हाम्रा जो चलन चल्ती छन् ती सब रूढिवादी, हामीले पलेटी कसेर खाना खाने पनि हाम्रो चाहिँ पाखे होइन, टेबलमा खानु नराम्रो भन्ने आइसक्यो पाचनको दृष्टिकोणले होइन। त्यो सबै कुराहरू त अनुसन्धान गरेपछि थाहा हुन्छ। अब कतिले भन्छन् कि आधुनिक पुस्ताले वैज्ञानिक तथ्य खोज्छ भने, केही पनि तथ्य खोज्दैन, उनीहरू भेडिया धसान हो, जे सिकायो होइन त्यही चाहिँ गर्ने एउटा चाहिँ त्यो पट्टी लागेको घोडा जस्तो भए। वास्तवमा अनुसन्धान गर्ने हो भने चाहिँ गर्नु पर्यो। अब यो किन चाहिँ फास्टिङ र उसको कुरा आयो, जस्तो यो फास्टिङ भयो भने के हुन्छ, यत्रो चाहिँ व्रत गरिरहेछन् होइन यी भारतवर्षीय मान्छेहरूले होइन, हिन्दूहरूले। अब यसको पछाडि त केही न केही त होला, ऋषिमुनिले यतिकै त अकारण भनेर वैज्ञानिकहरूले विदेशीहरूले त्यसको अनुसन्धान गरेर हो रहेछ भन्ने पत्ता लगाउन उनीहरूले धेरै समय लाग्यो, बल्ल पत्ता लगाए हो रहेछ भन्नेमा आइपुगे। अब उनीहरूले हो रहेछ भनिदिएपछि हामीले मान्यौँ। त्योभन्दा अगाडि हाम्रो ऋषिमुनि भनेका अत्यन्तै सूक्ष्म अहिलेका वैज्ञानिक भन्दा पनि महावैज्ञानिक, एउटा उदाहरण पानीको दिइसक्नुभयो। महावैज्ञानिक ऋषिमुनिले भनेको कुरामा चाहिँ हामी विश्वास गर्दैनौँ भनेपछि हाम्रो एउटा मूर्खता, एउटा मानसिक दास्यता चाहिँ चरम रूपमा छ भन्ने कुरा हो। ऋषिमुनिहरू महावैज्ञानिकहरूले भनेको व्रत बस्ने हामीले नाक खुम्चायौँ, यो चाहिँ रूढिवादी भयो भन्यौँ। विदेशीहरूले त्यही ऋषिमुनिको आधारमा अनुसन्धान गरेर फास्टिङ बनाइदिए, त्यो चाहिँ हामीलाई स्वीकार्य भयो, त्यही भयो होइन? त्यही हो, हामीले आफ्नो शब्दमा भन्यौँ भने त्यो पाखे भयो होइन, विदेशीको शब्दमा हामीले भन्यौँ होइन। अब अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी भनेर भन्छ होइन, अन्तर्राष्ट्रिय त कहाँ चाहिन जाने बित्तिकै उनीहरूले अङ्ग्रेजीलाई त्यस्तो महत्त्व दिँदैनन् होइन। जापान अब अमेरिकाकै शरणमा परेको देश भए तापनि त्यहाँ जापानिज भाषामै सबै कुराहरू भइरहेछ शिक्षा सम्बन्धी। अब हाम्रो भारत जस्तो गुलाम देशहरूमा अङ्ग्रेजीमा सबै थोक हुन्छ, अङ्ग्रेजी नै शब्दमा बोल्यौँ, अङ्ग्रेजी लबाई खबाई गऱ्यौँ भनेदेखि हामी चाहिँ ठुलो मान्छे सभ्य होइन, हामीले आफ्नो परम्परागत गऱ्यौँ भनेदेखि त्यो असभ्य, त्यो चाहिँ अन्धकार भन्ने चाहिँ एउटा जुन भ्रम छरियो, त्यो भ्रमलाई हामीले आत्मसात गऱ्यौँ। यसमा चाहिँ बडा राम्रो एकजनाले उदाहरण के दिएका थिए भनेदेखि, एकजना वैज्ञानिक नोबेल पुरस्कार जसले पाए
तिनको नाम चाहिँ के बोस भन्ने छ, सुभाष चन्द्र बोस अथवा अर्को के बोस भन्नेले भारतीयले पाएका छन्। उनले वनस्पति पनि प्राणवान हुन्, यिनीहरूले पनि हामीले माया गरेको र नगरेको बुझ्छन् भन्ने कुरा प्रमाणित गरेर नोबेल पुरस्कार पाएका मान्छे हुन् जगदीश चन्द्र बोस। मलाई अहिले नाम आयो। जगदीश चन्द्र बोसले के गरे भने दुईपट्टि बोट बिरुवा लगाए, मोल र पानी बराबर दिए, अनि एकापट्टि गरेर प्रशंसा गरे, ओहो तिमी त कति राम्रो, तिम्रो नजिक आउँदैमा मलाई आनन्द आउँछ भने। अर्कोतिर तिमीहरू त कामै नलाग्ने खत्तम यस्तो पाखे, तिमीहरूलाई देख्ने बित्तिकै रिस उठ्छ, म त कति नराम्रो तिमीहरू भनेर निन्दा गरे। अब त्यो केही समयमा निन्दा गरेकोहरू मर्दै गए होइन, प्रशंसा गरेकोहरू हलक्क बढेर आए। त्यसरी प्रमाणित गरेर उनले नोबेल पुरस्कार पाए भन्ने कुरा सुनियो होइन। अब त्यो उसले पनि बुझ्छ त, त्यत्रो समयदेखि चाहिँ भारतवर्षमा शासन गर्ने अङ्ग्रेजले भनेका भनै छन्, तिमीहरूको छालै पाखे, तिमीहरूको कपालको रङै पाखे, तिमीहरूको आँखै पाखे, तिमीहरूको लाउने तरिकै पाखे, खाने तरिकै पाखे, जम्मै पाखे भनेर उनीहरूले भन्दा त हामीले के स्वीकार गर्यौँ भने हो हामी पाखे हो, हाम्रो सबै पाखे हो, हामीले चाहिँ सकेसम्म लिनुपर्छ भन्ने चाहिँ यो बस्यो। यो कारण त्यो हो। त्यसले गर्दाखेरि हामीले सानैदेखि बच्चाहरूलाई संस्कारमा लैजानुपर्छ। हामीले आत्मगौरव गर्नुपर्छ, आफूमा गौरव गर्नुपर्छ, आफ्नो कुरामा गौरव गर्नुपर्छ होइन। त्यो आफ्नो कुरामा गौरव गर्नको निमित्त यति महान कुराहरू छन् हाम्रा व्रत, उपवास, तपस्या, आनन्द पाउने कुराहरू होइन। यो आनन्द, यो सुख त, सच्चित आनन्द पाउने कुराहरू त उतापट्टि त छँदै छैन। त्यहाँ त भौतिक शारीरिक सुखको तहमा मात्रै छन् उनीहरू। मानसिक सुख र आत्मिक सुखको तहमा हाम्रा ऋषिमुनिहरूले पहिल्यै हामीलाई सिकाएका थिए। पश्चिमाहरूले, विदेशीहरूले पनि अब शारीरिक सुखले मात्रै नहुँदो रहेछ, मानसिक सुख चाहिँदो रहेछ भन्ने कुरामा उनीहरू भर्खर पुगिरहेछन्। मन पनि स्वस्थ हुनपर्छ, मनको सुख चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा बल्ल बुझ्दैछन्। नत्र भनेदेखि त उनीहरूको देशमा काहीँ चाहिँ एकदम गर्मी, काहीँ एकदम जाडो होइन, हिउँ पर्ने त्यो भावनाले केही पनि छैन। प्रकृतिले केही दिएको छैन, प्रकृतिले सबै थोक दिएको हाम्रो देश हो। प्रकृतिले नदिएको देशमा त ठुलो सङ्घर्षले बनाउनुपर्छ सबै कुराहरू। त्यो सङ्घर्षले बनाउँदाखेरि उनीहरूलाई के लाग्यो भने यो भौतिक सम्पन्नता मात्रै ठुलो कुरा हो भन्ने थाहा भयो। अब भौतिकता त हामीलाई परमेश्वरले त्यतिकै दिइरहेछ, प्रकृतिले दिइरहेछ भनेदेखि हाम्रो अभौतिक तत्त्वमा पनि ऋषिमुनिहरूले धेरै कुराहरू हामीलाई अमृतमय ज्ञान छोडेर गए। त्यो अमृतमय ज्ञानलाई हामीले लिएपछि हामी स्वस्थ हुन, जस्तो अब अहिलेको साउन्डकै कुरा गर्नुहुन्छ भनेदेखि महिलाहरू मेहन्दी लगाछन्, हरियो चुरा लगाछन्, हरियो लुगा लगाछन् होइन, हरियो पोते लगाछन्, मन्दिर गएछन्, साथीभाइ भेटाछन्, उनीहरू प्रसन्न भएछन्, उनीहरूलाई डिप्रेसन भएको छैन होइन, उनीहरूको मन सन्तुष्ट छ। त्यो कारणले गर्दाखेरि यसको सकारात्मक पक्षलाई हामीले हेर्नुपर्छ नि त। त्यसमा हामीले थप्ने कुरा भनेको के हो भनेदेखि तिमी खालि चाहिँ यो कृत्रिम हरियालीलाई मात्रै होइन, अब यो प्राकृतिक हरियालीलाई पनि आत्मसात गर, त्यसलाई महत्त्व देऊ। सरकारले पनि त्यस्ता नीति नियम बनाओस्। नीति नियम खोइ त त्यो कुरा गर्नेहरूले त्यो बनाएको खोइ, महिलाहरूलाई खोइ त बोट बिरुवाहरू बाँडेको निःशुल्क रूपमा यो हरियाली साउनमा बाँडोस् न। अनि यो वर्षा ऋतुमा उनीहरूले सार्छन्, रोप्छन्, हुर्काउँछन् होइन, त्यसबाट पनि आनन्द आउँछ। बोट बिरुवा रोपेर पनि आनन्द आउँछ, प्रकृतिसँग आत्मसात गरेर पनि हामीलाई आनन्द आउँछ। भनेपछि सरकारले फास्टिङ र व्रतको बारेमा आम जनसमुदायलाई अथवा देशका नागरिकलाई पनि क्लियर कटमा जानकारी गराउनु महत्त्वपूर्ण कुरा रहेछ नि। व्रत, उपवास बस, जुन कुरा वैज्ञानिक भन्दा अगाडि हाम्रा महावैज्ञानिक ऋषिमुनिहरूले पत्ता लगाएको कुरा हो, यो ठिक हो भनेर कार्यक्रम ल्याउनु पर्दैन? ल्याउनुपर्छ। अब उनीहरूले ल्याउनु सक्दैनन् भने तपाईँहरू जस्तो मिडियाले मेरो घरसम्म आएर होइन मसँग सोध्नु भएको छ त मैले बताएँ। सरकारवाला पक्षले पनि सरकारलाई ढोका ढकढक्याउनु पर्यो। अब यो पनि ढोका ढकढकाइ हो। मैले यही तपाईँहरूको मिडिया मार्फत मैले भने सरकारलाई होइन, हाम्रो टोलमा छ नि त सरकार, हाम्रो वडा सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ होइन, त्योभन्दा माथि मेयरहरू हुनुहुन्छ होइन, त्योभन्दा माथि पनि सरकारहरू हुनुहुन्छ। उहाँहरू सबैको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु कि यो श्रावण महिनामा महिलाहरूलाई हरिया बोट बिरुवाहरू वितरण गरियोस्। अब निःशुल्क गर्न सक्दैन सरकारले भने निश्चित मूल्य लिएर, थोरै मूल्य लिएर अथवा भनौँ लागतमा मात्रै मूल्य लिएर उपलब्ध गराओस्, ताकि हाम्रो देश हरियो होस्, त्यहाँबाट हामीलाई धेरै किसिमको लाभ होस्। अब हरियालीको बारेमा त सरकारकै ढोका ढकढक्याउन पुगिहाल्नु भयो। खानाको बारेमा अघि थोरै कुरा हामीले चर्चा गऱ्यौँ। साउन महिनाभरि तामसी भोजन नगर्ने नै हो? साउन महिनाभरि होइन, सकिन्छ भने जीवनभरि नगर्ने हो होइन, त्यो अभ्यासले हुन्छ। त्यो मलाई के लाग्यो भने मलाई धेरैजनाले भन्छन् तिमी बाहिर खाँदैनौ, यो गर्दैनौ, त्यो गर्दैनौ, तिमीलाई कति समस्या होला। अनि मैले यसो विचार गरेँ होइन, मलाई साँच्चीकै समस्या भएको छ कि के भएको छ भन्दा बाहिर नखाने कारणले गर्दाखेरि म कम खान्छु के।
बाहिर बसेको बेला आउँदा म पानी एक बोतल लिएर जान्छु, त्यही मात्रै खाएर आउँछु। घरमा मात्रै खाँदाखेरि स्वाभाविक रूपमा मेरो अल्पाहार हुन्छ हैन। त्यो अल्पाहारले मलाई चाहिँ धेरै जसो बिरामी बनाउँदैन हैन, एकदम मोटा र भ्यात जिउ बढ्दैन हैन, धेरै चाहिँ रोगहरूले आक्रमण पनि गर्दैन। म जस्तै मान्छेहरू हैन धेरै मोटो भएर धेरै समस्याहरू भोग्नु भएकोहरू पनि छ हैन, जो खानेकुरामा चाहिँ सचेत हुनुहुन्न। त्यसकारण खानेकुरामा सचेत हुने मान्छेहरूले अल्पाहार गर्ने, आफ्नो परम्परा तामसी भोजन छुँदै नछुने, तामसी सकेसम्म नछुने, छोइ नै पर्छ भने पनि थोरै। साउनमा तामसी भोजन बढी खाँदा चाहिँ स्वास्थ्यमा के असर पार्छ? साउनमा होइन, जहिले पनि तामसी भोजन धेरै खाने बित्तिकै दुष्प्रभाव भइहाल्छ नि। त्यसले के त्यसको तामसी भाइब्सहरू पनि नकारात्मक आउँछ? केलाई भन्नुभयो? माछा, मासु, जाँड, रक्सी सबै परे नि हामीले बुझ्दा। अब तामसी भोजन भनेको त अब त्यो गाडेको अचारहरू पनि तामसी भोजनमा पर्छ हैन। अब त्यो गाडेको अचारहरू पनि धेरै खानु त स्वास्थ्यकर होइन हैन। अब माछा मासुहरू पनि तपाईँ केही मेहनत गर्नु भएको छैन, माछा मासु मात्रै खाइरहेपछि त तपाईँको शरीरले त त्यसलाई त पचाउन सक्दैन नि। त्यो एउटा विकारको रूपमा निस्किन्छ क्या। त्यसले हाम्रो मस्तिष्कमा नि असर पार्छ, सोचमा पनि। जस्तो तामसी भोजन गर्दाखेरि कस्तो पार्छ भनेदेखि, जस्तो तपाईँ कुनै पशुको मासु खाइरहनु भएको छ, त्यो पशुलाई चाहिँ एकदमै नराम्रो तरिकाले होइन उधो मुन्टो लाएर झुन्डाएर गाडीमा कस्तो नराम्रो अनुभूति गराएर चाहिँ मारेर त्यसको मासु खाइरहेछ भने निश्चित रूपमा त्यो खाने मान्छेमा पनि त्यो नकारात्मकता आउँछ क्या। त्यसकारण हामीले हरेक बोट बिरुवालाई प्रेम गर्नुपर्छ हैन। जस्तो हामी खान्छौँ नि सागपातहरू, त्यसलाई पनि हामीले चाहिँ प्रेम गर्नुपर्छ। जस्तो चाहिँ तपाईँलाई म भन्छु, रोपाइँ गर्दाखेरि के मान्छेले रोपाइँ गर्दाखेरि चाहिँ मैला थोत्रा पुराना हिलोमा गर्ने हो भनेर त्यस्तो लुगा लाएर जानुपर्छ भन्ने कतिको अवधारणा हुँदो रहेछ। तर म सानो बच्चा हुँदाखेरि देखेको होइन, मेरो आमाहरू रोपाइँ गर्न जाँदाखेरि नयाँ साडी लगाउने, टिका लगाउने, त्यो रोपाइँ गर्नेहरूलाई टिका लगाइदिने, रोपाहारहरूलाई दक्षिणा दिने, डोरी बाँडिदिने होइन। अनि त्यस्तो गरेर उनीहरूलाई प्रसन्न बनाएर रोप्ने। त भनेपछि तपाईँ हेर्नुहोस्, त्यहाँ रोप्दादेखि नै त्यसमा कति सकारात्मकता छ हैन। त्यसरी काट्दाखेरि पनि त्यो उत्सव मनाउने, रोपाइँको उत्सव बेग्लै, बाजा बजाउने, नाचगान रमाइलो हिलोमा। त्यो त हाम्रो वास्तविक परम्परा रहेछ नि, हामी भुल्दै गयौँ, बिर्सिँदै गयौँ। त्यो अन्नले हामीलाई कति फाइदा पुर्याउँछ, सकारात्मक विचार आउँछ नि। अब अहिले हेर्नुहोस् न, हरेक मान्छे चाहिँ भ्रष्ट जस्तो, हरेक मान्छे चाहिँ चोर जस्तो, हरेक मान्छे लुटेरा जस्तो, हरेक मान्छे स्वार्थी जस्तो, हरेक मान्छे अरूप्रति चाहिँ दुष्ट भाव गर्ने जस्तो, नकारात्मक विचारधाराले भरिपूर्ण, हरेक कुरामा चाहिँ नकारात्मकता मात्रै ग्रहण गर्ने खालको देखा परिरहेछ नयाँ पुस्ताहरू। अब जस्तो यो एउटा मैले कुरा काटिहालेँ डाक्टर साहब, जस्तो मैले आफूले विचार गरेको कुरा तपाईँले भन्नुभयो नि, हामी बाजा बजाएर रोप्थ्यौँ, टिका लाएर रोप्थ्यौँ। आज हामीले खाना खाँदै गर्दा र त्यति बेला खाना खाँदै गर्दा म तुलना गर्छु, त्यसरी गरेको उत्पादन कुन बारीबाट धान फलेर आयो, कुन बारीको साग खाइयो, कुन बारीको चाहिँ तरकारी टिपेर खाइयो, कसैले सोध्यो भने हामी भन्न सक्थ्यौँ। आज तपाईँले काठमाडौँमा बसेर भोजन गरिरहँदा कुन बारीको भात खाइँदैछ, कुन बारीको साग खाइँदैछ, कुन बारीको तरकारी खाइँदैछ, हामी भन्न सक्छौँ र थाहा पाउन सक्छौँ। त्यो कारणले मेरो कुरै अझ सकेको छैन। त्यसरी सकारात्मक तरिकाले रोपिन्थ्यो, त्यसमा चाहिँ त्यसको पोजिटिभ भाइब्रेसन आउँथ्यो हैन, नकारात्मकता नष्ट हुन्थ्यो, सकारात्मकता आउँथ्यो सँगसँगै अन्नमा। र पाककर्तामा पनि पकाउँदाखेरि पनि स्नान गरेर शुद्ध लुगा लगाएर भान्सामा हैन एउटा सकारात्मक सोचले मन्त्र पढ्दै एकदमै चाहिँ खाने मान्छेहरूप्रति श्रद्धा गरेर हैन, ईश्वरप्रति श्रद्धा गरेर भगवानलाई चढाएर भोग लाएर बल्ल हामी भोजन गर्दाखेरि त्यो भोजनबाट हामीलाई सकारात्मकता प्राप्त हुन्छ। अब जुत्तै लाएर फोरी भएर नुहाउनु न धुउनु हैन, अझ चाहिँ होटलबाट मगाउँदाखेरि कति भोज भतेरमा मैले देखेको है, म तपाईँलाई म त अब भोज भतेरमा कहिले काहीँ खाँदिनँ। एउटा विवाहको पार्टी थियो, त्यहाँ गएको होइन, त्यसपछि त्यो भोजन पाक गर्ने र त्यो पस्किने मान्छेहरूलाई बहुत नराम्रो तरिकाले त्यहाँ गाली गरिँदै थियो क्या हैन। यो चाहिँ क्याप लाउनु पनि यस्तो गर्नु एकदम नराम्रो तरिकाले गाली गरिएको थियो, सुन्नै नसकिने गालीहरू गरिँदै थियो। अनि मैले यसो सोचेँ के, जसले चाहिँ पकाइरहेछ, जसले चाहिँ त्यो पस्किने उसमा ल्याइरहेछ, त्यो टेबलमा लिएर आइरहेछ, जो चाहिँ त्यहाँ सेवकहरू छन्, उनीहरूलाई त्यति गाली गरेपछि त्यो भोजनमा कस्तो चाहिँ प्रभाव आउला हैन, त्यो खाने मान्छेलाई कस्तो अनुभूति होला, बिरामी पर्लान् कि नपर्लान् हैन। जस्तो कि पुरानो समयमा हाम्रो भोजभतेरमा के हुन्थ्यो भने भान्से भनेपछि त्यो टपरीमा सेल रोटी त्यो सगुन दिने
टिका लगाइदिने, डोरी बाँडिदिने, होइन, लुगाफाटो नयाँ दिने र त्यो भान्सेलाई चाहिँ विशेष प्रसन्न बनाएर अनि पकाउन पठाउने त्यस्तो चलन थियो, होइन, शुद्ध भएर जुत्ता फुकालेर बारीको डल्लामा बसेर त्यो खाँदाको रमाइलो अहिले छैन भन्ने धेरै चाहिँ अहिले सुटेड बुटेड गाडी चढ्नेहरूले टिप्पणी गरेको सुन्छु म। किन त भन्दा त्यसमा चाहिँ सकारात्मक अनुभूति हुन्थ्यो, पोजिटिभ भाइब्रेसन थियो। अब अहिले यहाँनिर सबै नकारात्मक भाइब्रेसन छ। तपाईँ धेरै पार्टी एटेन्ड गर्ने, धेरै पार्टीमा जाने, धेरै भोजभतेरमा खाएर आउने व्यक्तिहरू धेरै रोग पनि बोकेर आउनुहुन्छ। तपाईँ विश्लेषण यो एउटा कारण हो। जसरी मैले कहाँ उत्पादन भएको भात खाइरहेछौँ, कहाँ उत्पादन भएको तरकारी खाइरहेछौँ, अहिले कसैले भन्न सक्छ र? हामी त सक्थ्यौँ नि, फल्नु बारीको चामल, धानको चामल खाइरहेछौँ। त्यसकारण हरेक कुरामा त्यो सकारात्मकता र नकारात्मकताको प्रभाव हुन्छ। त्यसकारण महिलाहरूले हरियो लुगा लाउनु भयो, चुरा लाउनु भयो, पोते लाउनु भयो, मेहन्दी लाउनु भयो, मन्दिर जानुभयो, त्यो एउटा सकारात्मक पाटो छ। त्यसलाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन, होइन। हेर्दै पनि कति रमाइलो लाग्छ, हेर्नुहोस् त, रङ्गी-चङ्गी, होइन, त्यो व्रतकै न्युले पनि त महिलाहरू राम्रो लुगा लाएर हिँड्नु भएको छ, साडी लाएर हिँड्नु भएको छ, चुरा लाएर हिँड्नु भएको छ, होइन। हेर्दाखेरि कति रमाइलो देखिया छ, देख्नेलाई पनि त्यति नै सकारात्मक अनुभूति भइरहेछ, गर्नेलाई त झन् हुने नै भइहाल्यो, होइन। त्यसको साथै अब हामीलाई आवश्यकता के हो त्यो कुराहरू पनि जोड्नु पर्यो यसमा, कि हामीले प्रकृतिमा जीवन्त हरियालीलाई पनि आत्मसात गर्नुपर्छ, जीवन्त हरियालीलाई पनि हामीले जीवन्त राख्नुपर्छ। पृथ्वी पनि हरियाली राख्नु, हरियाली राख्नु पर्यो। हाम्रो काठमाडौँमा त एकदम अक्सिजनको कमी, प्राणवायुको कमी, सास फेर्न गाह्रो हुने अवस्था छ। अब अहिले मेरो यहाँनिर चाहिँ आँगनमा बस्दाखेरि कति आनन्द आइरहेछ, सास फेर्न सजिलो भइरहेछ, जताततै हरियो भएको कारणले, होइन। हामी अलिकति सहर बजारमा निस्किने बित्तिकै हामीलाई गाह्रो हुन्छ। अब मेरो छतमै चढ्दाखेरि पनि मलाई सजिलो हुन्छ, हरियाली झाङै झाङ बनाउनु भएछ भन्छन् के मान्छेहरूले। अब त्यो लामखुट्टेले चाहिँ अलिक टोक्दो रहेछ फेरि यस्तो। अब लामखुट्टे पनि जीव हो, होइन। हरेक किसिमका जीवहरूको अस्तित्व छ, होइन। यहाँनिर चाहिँ प्रकृतिमा हरेक प्रकारका जीव जन्तुहरूको अस्तित्व छ। एक थरी जीव जन्तुलाई हामीले समाप्त पारिदियौँ भने पनि प्रकृतिमा सन्तुलन बिग्रिन सक्छ, होइन। किन हामीले बाघलाई संरक्षण गरिरहेछौँ, मार्न नपाउने? हेर्नु त, गौँथली भन्ने चरा कहीँ देखिँदैन। उसको अस्तित्व सङ्कटमा पर्या हो कि धर्मसँग जोडिएको हो, गौँथली पनि संस्कृतिसँग जोडिएको, कहीँ गौँथली देखिँदैन। गौँथलीले घर बनाएको पनि भेटिँदैन। के साँच्चीकै प्राकृतिक सन्तुलन बिग्रिन थाल्यो? हुनसक्छ त्यो। अब भगेरा पनि अहिले कम छ, होइन। एउटा दुईवटा कहिलेका आउँछ, यति धेरै भगेरा आउँथ्यो आँगनमा, होइन। यसो चामल निफन्ने बित्तिकै भर्र आउने भगेराहरू। मेरै छोराछोरीलाई मैले भगेरालाई भात दिँदै भात खुवाएको मलाई याद छ। अब अहिले त्यो भगेराहरू चाहिँ एकदम कम, म कहाँ अलिअलि आउँछन् दुई चारवटा, किन मेरो चाहिँ प्रकृति छ नि त, त्यसले गर्दा चराचुरुङ्गी अलिअलि आउँछन्। तर चाहिँ यो हरियाली हामीले राख्न सकेनौँ, हरियालीलाई समाप्त पार्यौँ भनेदेखि हामीलाई यो सङ्कटहरू आउँछ। अहिले पनि एकदम बढी गर्मी हुने, कि एकदम बाढी आउने, होइन, कि चाहिँ एकदम चाहिँ बढी गर्मी अथवा जाडो बढी, बाढी जाडो हुनुपर्ने ठाउँमा गर्मी, गर्मी हुनुपर्ने ठाउँमा जाडो। बाढी आउनुमा के कारण छ भनेदेखि सबै हामीले प्लास्टर गरिदियौँ, भुइँ घर बनायौँ, अब पानी सोच्ने ठाउँ कम भयो, सब ढलमा हालिदियौँ, होइन। ढलमा पानी हालिदिएपछि त त्यो त बाढी नै हुन्छ भने आफ्नो विनाश आफै निम्ताइरहेछौँ हामीले भन्ने त्यो गरिरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो वरुण देवताको हाम्रो दुर्गति भइरहेछ सहरी क्षेत्रमा। वरुण देवतालाई हामीले शुद्ध राख्ने चाहिँ एउटा पद्धति बनाउनुपर्छ। त्यस्तै गरेर हाम्रो पवन देवता, होइन, वायु देवता भनेर जसलाई भन्छौँ हामी, सूर्य देवता, अग्निको, सूर्य अग्नि तत्त्व हो नि त, होइन, वायु तत्त्व, त्यसै गरेर चाहिँ अग्नि तत्त्व र चाहिँ यो पृथ्वी तत्त्व, यी सबै कुराहरू चाहिँ हामीले जल तत्त्व, होइन, वरुण तत्त्व भनेको जल तत्त्व, यी सबैको चाहिँ हामीले संरक्षण गर्नुपर्छ। हामीले संरक्षण गऱ्यौँ भने उनीहरूले पनि हाम्रो संरक्षण गर्छ। हामी उनीहरूलाई दोहन गर्ने, बिगार्ने, विनाश गर्ने प्रकृति गऱ्यौँ भनेदेखि हामीलाई उनीहरूले पनि कल्याण गर्छ। यो त प्रकृतिसँगको, भोजनसँगको कुरा गऱ्यौँ। अब अन्तिमतिर छु म। जस्तो यो श्रावण महिना भगवान महादेवसँग जोडिन्छ। कतिपयले के पनि भन्न थाले भने यो श्रावण महिनामा व्रत बसेर पार्वतीले महादेव स्वामी पाइन्। अब तीजको व्रत पनि यसैसँग जोडिन्छ, स्वस्थानीको व्रत पनि जोडिन्छ। जे भयो नि व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाएकोमा त्यो अकाट्य तथ्य हो, कसैले काट्न सक्दैन। यहाँ पनि पार्वती फास्टिङ बसेर आफूलाई स्लिम राखेर राम्री देखेर महादेव स्वामी पाइन्। त्यसकारण पनि अब हिन्दू महिलाहरूले स्लिम बन्नलाई पनि फास्टिङ बस्ने, पार्वती जस्तै स्लिम बनेर राम्रो श्रीमान पाउनलाई पनि साउन महिना फास्टिङ बस्ने महिना हो भनेर भन्छन्। यो यसमा केही तथ्य छ? अब त्यो अर्थ त जसरी लगाए पनि भयो, पार्वतीले तपस्या गरेर महादेव पति पाएको कुरा चाहिँ सत्य हो, होइन। पुराणहरूमा सबै ठाउँमा त्यही वर्णन पाइन्छ। अब स्लिम भएर मात्रै पाइन् भन्ने कुरा होइन नि।
त्यहाँनिर उनले धेरै कुराहरू गरेकी छन्, केही पनि भोजन गरेकी, उनी त पात पनि खाएको छैनन्। अपर्णा पनि भनिन्छ पार्वतीलाई, त्यसले गर्दा पात पनि खाएकी छैनन् पार्वतीले, एक दिन मात्रै होइन अनेक दिनसम्म खाएकी छैनन्, जसले गर्दा उनको लावण्य झल्किएको छ। किन झल्किएको छ त भन्दाखेरि त्यो 10 दिन 15 दिनको फास्टिङ बस्ने अथवा उपवास गर्ने पद्धति छ, आयुर्वेदमा पनि त्यो पद्धतिहरू छ, प्राकृतिक चिकित्सामा पनि त्यो पद्धति छ। त्यो पद्धतिले सबै रोगहरू नष्ट हुन्छ, त्यो सबै विजातीय तत्त्वहरू नष्ट हुन्छ, विकारहरू नष्ट हुन्छ र छाला पनि चम्किन थाल्छ, सबै चाहिँ सौन्दर्य वृद्धि हुन्छ भन्ने मान्यता पनि। फेरि नखाँदा ग्यास्ट्रिक बढ्ने कुरो पनि छ, फेरि रोग अर्कोतर्फ पनि छ नि। फास्टिङ धेरै बसिरहँदा शरीरमा अन्न नभएपछि ग्यास्ट्रिक बढ्छ। त्यो ग्यास्ट्रिक बढ्ने भने चाहिँ अपचले हो, पेटको पाचन तन्त्र खराब हुने मान्छेलाई ग्यास्ट्रिक हुन्छ। खाना नखाएर मात्रै ग्यास्ट्रिक हुने भन्ने होइन। अब पित्त प्रकृतिको मान्छेहरूको चाहिँ अलिकति ताप बढी हुने भए उनीहरूले पित्त शमन पर्छ होइन। जल ग्रहण गर्न सकिन्छ, फलफुल ग्रहण गर्न सकिन्छ, जल र फलफुलले त्यति नराम्रो गर्दैन होइन। अब त्यस्तै गरेर अरू विभिन्न कफ प्रकृतिका मान्छेहरूलाई त्यस्तो विधि धेरै आवश्यकता पर्दैन जल लिनलाई अथवा फलफुल लिनलाई। आफ्नो शरीरको अवस्था, प्रकृति, उमेर सबै कुराहरूलाई ध्यानमा राखेर यो फास्टिङहरू गर्ने विधान हुन्छ। अब त्यो फास्टिङ बस्दाखेरि, उपवास बस्दाखेरि कस्तो हुन्छ भनेदेखि उपवास समापन गर्ने दिनमा के खाने हो, पहिला झोल खानु पर्यो होइन। उपवास सिद्धिएकै दिन एकदम मासु भात खाने त होइन नि, उपवास सिद्धिएको दिन त झोल खानु पर्यो होइन, मिलाएर रस खानु पर्यो, अनि जाउलो खानु पर्यो, गर्दै गर्दै जानु पर्यो नि होइन। अब एकैचोटि 15 दिन उपवास बसाएछ, 10 दिन उपवास बसाएछ, अनि त्यसपछि मासु भात खान थाल्यो भने त्यो गयो, सिद्धियो। त्यो सबै चाहिँ जे चाहिँ प्राप्त भएको थियो त्यो सबै नष्ट विधि विधान चाहिँ पालना। त्यस कारण विधि त्यो स्वास्थ्यको दृष्टिकोणले हो यो चाहिँ, रस पहिला सुरु गर्ने भन्ने चाहिँ। त्यति लामो उपवास गरिसकेपछि रसबाट सुरु गर्नुपर्छ। अब आजै पनि हामीले केही पनि भोजन गरेनौँ, पुरै उपवास गऱ्यौँ भने भोलि हामीले एकैचोटि हिजो त केही खाजा नै भनेर गम एक थाल भात खायौँ भने हामीलाई त्यसले हानि गर्छ। त्यस कारण हामीले रसबाट सुरु गर्नु पर्यो होइन। त्यसरी चाहिँ हामी अब म यसलाई बिट मार्दाखेरि जस्तो साउन महिना विशेष गरेर हरियो लाउने त छँदैछ, माछा मासु नखाने पनि छ। माछा मासु नखाने भन्नुको कारण चाहिँ अब माछा मासु नखाने भन्ने कारण भन्दा पनि यो भक्ष्य चिजहरू खाने, अभक्ष्य नखाने भनेको होला। माछा मासु बाहेक सबै थोक खाने। यो कुरामा अघि तपाईँले पहाडतिर र काठमाडौँतिरको अथवा यहाँको तराईतिरको कुरालाई कम्पेयर गरे जस्तै मलाई एउटा कुरा मनमा लागिरहेको कुरा, यो शास्त्रमा छ कि छैन, शास्त्रीय मान्यता हो कि होइन। साउन लागेपछि हामी माछा मासु नखाने भन्छौँ, हाम्रो पहाडतिर चाहिँ साउन लागेकै दिन राखे सङ्क्रान्ति भनेर जुन लुतो फाल्छौँ नि हामी, लुतो फाल्ने दिन सकेसम्म घर घरमा होइन भने 2-4 घर मिलेर खसी बोका काटेर मासु खाने, त्यही दिन नै मासु खाने चलन छ। यता आउँदा साउनमा चाहिँ माछा मासु नखाने भन्ने छ। यो चाहिँ किन भएको? हाम्रो पश्चिमतिरको संस्कृतिको कुरा गर्दैछौँ। यसो अब हाम्रो गाउँमा पनि साउनी सङ्क्रान्तिमा मासु खाँदैनन्। के खान्छन् भनेदेखि त्यहाँनिर त्यो अनदीको चामलबाट घिउ खुदो हालेर बनाइने एउटा लट्टे भन्ने परिकार हुन्छ, चाम्रे भन्छन् कसैले। अब त्यो अनदीको त्यो खान्छन्। अनि त्यसपछि भिन्डी करेलाको अचार होइन, चिचिनो तारेको भयो, घिरौँला, कर्कलो, यिनीहरू चाहिँ, अनि भुजा, जर्नेली, चोबो, बास्नादार उसको चाहिँ चामलको, अनि घिउ आफ्नो घरको घिउमा पकाएको होइन, केराको पातमा यस्तो चाहिँ खाने चलन छ होइन। अब मासु खाने भन्ने चलन छैन। अब मासु चाहिँ दसैँमा खाने मात्रै चलन थाहा छ मलाई गाउँघरमा। तर कहीँ कतै त छ, कहीँ कतैमा खाने चलन होला। जस्तो कि अब यसमा चाहिँ त्यही भएर मैले भक्ष्य र अभक्ष्यको कुरा गरेँ कि भक्ष्य भने के त भन्दाखेरि, अभक्ष्य भने त तपाईँ चाहिँ शाकाहार हो, यो मासु होइन भनेर प्याज लसुन होइन छ्यापी, अनि त्यसपछि त्यो मसरुम भन्छ नि अहिले त्यो च्याउ, अब यिनीहरू त अभक्ष्य भयो होइन। छत्राकम बिडवराहञ्च लसुनम ग्राम कुक्कुटम पलाण्डुम गृञ्जनम भुक्त्वा पलाण्डुम गृञ्जनम चैव मत्या भुक्त्वा पते द्विजः, यस्तो चाहिँ मनुस्मृतिहरूमा भनिएको छ। त्यस कारण यहाँनिर चाहिँ मासु पनि सागपात पनि यी अभक्ष्य हुन् है भनेर भनेको छ। त्यसले गर्दाखेरि अब त्यो व्रत उपवासै गर्नेले त मासु खाने कुरा भएन। चाडपर्व मनाउनलाई, सङ्क्रान्ति मनाउनलाई अब व्रत उपवास गर्ने छैन, रमाइलो मात्रै गर्नेहरूले खाने चिज हुन सक्छ। शास्त्रीय मान्यतामा त्यो खानेको भन्ने कुरा छैन। अब त्यो छैन। शास्त्रमा त के भन्छ भने वृथा कसर संयाव पायसा पुपसस्कुली वृथा मांसञ्चना स्नियात प्राणात्य भयम बिना, मर्नै लाग्यो भने मात्रै खानु, नत्र त
त्यो सेलरोटी भयो होइन, तिल चामलको पिठोले पथारेर बनाइएको रोटी, अनरसा यस्तो यस्तो होइन, पायस भनेको खिर होइन, अनि त्यसपछि गएर सैया अब हलुवाहरू होइन, र मासु पनि मर्नै आँटे खाने नत्र नखाने। किन नखाने त भन्दा यो सबै गरिष्ठ भोजन हो, विशेष भोजन हो। यो त देउता पितृ अतिथिको लागि मात्रै अनुमति छ, आफ्नो व्यक्तिगत उसको लागि अनुमति छैन। उनीहरूलाई आतिथ्य गरेर देउता पितृलाई दिएर बाँकी रहेको थोरै प्रसादको रूपमा खाने। यसो गर्दा कहिले रोग लाग्दैन, कहिले चाहिँ मोटो त्यस्तो भएर चाहिँ पिर पर्दैन भन्ने कुराहरू हो। अब अन्तिममा साउन 1 गते गर्नुपर्छ, यो कुरा अलिकति ढिला भयो अरू केही कुराले गर्दा। साउन 1 गते लुतो फाल्नेको बारेमा पनि धेरै छ। जस्तो अस्तिको त्यो साउन 1 गतेको दिन डोल्पातिरको एउटा भिडियो तपाईँले पनि हेर्नु होला, घर घरमा आगो बालेको, लुतो फालेको। यो हाम्रो परम्परा सहर बजारमा त्यति देखिँदैन। यसको चाहिँ के छ शास्त्रीय महत्त्व, र यो साँच्चीकै घाउ खटिरा नआओस् वर्षभरि हिलोमा खेलेको, अथवा साउनभन्दा अगाडि खेत धान रोप्दाखेरि हिलोसँग खेलेको कुरा नआओस् आफूलाई भनेर फालेको हो कि अरू पनि छ यसको खासमा? यसलाई प्रस्ताइदिनु न अनि छुटाउँला। अब के छ भनेदेखि हाम्रो दुःख आदि भौतिक, आदि दैविक र आध्यात्मिक 3 थरी दुःख छ होइन। जस्तो भूत प्रेत पिशाच राक्षसहरूको दुःख पनि छ हामीलाई, घाउ खटिरहेको दुःख पनि छ, विभिन्न कारणले हुन्छ। अब हिलोमा खेलिन्छ, बर्खामा धान रोप्न पर्यो होइन, त्यस कारण कसैलाई लुतो आउँछ, कसैलाई खटिराहरू आउने पनि हुन्छ। त्यो शरीर गुना पनि हुँदो रहेछ, कसैको शरीरमा बेसकन आउने त्यो खटिराहरू, कसैलाई चाहिँ अब जति हिलो खेले पनि केही पनि नहुने त्यस्तो शरीर गुना पनि हुँदो रहेछ। अब त्यो लुतो फाल्ने भने त्यो नआओस् भनेर पनि हो। त्यसमा कण्डारक राक्षसको पूजा हुन्छ होइन। अब त्यसमा चाहिँ बेल्टे, जोल, कुरिलो, अरू विभिन्न चाहिँ त्यो सामग्रीहरू वनस्पतिहरू लिएर आएर त्यहाँ पूजा गरेर बेलुका चाहिँ एउटा बलिरहेको अगुल्टो चाहिँ होइन फालिन्छ। त्यो चाहिँ लुतो लैजाऊ भनेर भनिन्छ होइन। उल्का मिमाम प्रक्षिपामी लुतादि भयनाशन भनेर चाहिँ संस्कृतमा श्लोकै पनि उच्चारण गरेर त्यो लुतो फालिन्छ होइन। लुतो फाल्ने श्लोकहरू पनि हुन्छ। अब त्यो पूजा राम्रोसँग गरिन्छ, त्यहाँ दीप कलश गणेश गरेर चाहिँ कण्डारक राक्षसको पूजा गरिन्छ, तिउरी पिनेर लगाइन्छ, अनदीको भात खाइन्छ। यो चाहिँ म सानो हुँदाखेरि मेरो हजुरबाहरूले गाउँमा गरेको देखेको हो। अब सहरमा त कहाँ लुतो फाल्ने, यहाँबाट फाल्ने नि पल्लो घरमा पुग्छ होइन, फाल्नु मिलेन। त्यसले गर्दाखेरि त्यो लुतो फाल्ने कुराहरू चाहिँ सहरी क्षेत्रमा चाहिँ अब हराएर गयो होइन। खालि मेहन्दी सेन्दी लाउने, अरू खालको गर्ने भेटघाट। ग्रामीण क्षेत्रमा चाहिँ ठुल्ठुलो जग्गा हुने होइन, अनि फाल्न मिल्ने, त्यो भयो हुनाले फाल्ने। कसैले नेपालीमै पनि भनेर होइन, तल्लो गाम्ले लैजाऊ लुतो भन्ने त्यो खालको चलन पनि हाम्रो एउटा संस्कृति हो। यो धार्मिक तथा सांस्कृतिक लौकिक पनि चलन हो भनेर भन्न सकिन्छ। यो त्यो पूजाआजा गर्नाले चाहिँ अघि नै मैले पनि भनिसकेँ, धेरै यसमा व्याख्या पनि भइसक्यो। के भयो भने सकारात्मकता, यो सकारात्मकताले हाम्रो शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। यो लुतो फाल्ने पूजाले पनि हामीलाई के गर्छ, धेरै कुराहरूले चाहिँ हाम्रो प्रार्थना हुन्छ कि हामीलाई लुतोहरू नआओस् होइन, राक्षसहरूले भूत पिशाचहरूले दुःख नदिउन् भन्ने यो हाम्रो प्रार्थना हुन्छ। त्यो प्रार्थनाको पनि फल हुन्छ। जस्तो अहिले मान्छेहरूले त्यो बुझ्दैनन् सूक्ष्म कुराहरू, त्यस कारण त्यो प्रार्थनालाई महत्त्व दिँदैनन्, तर प्रार्थनाको ठुलो फल हुन्छ। कसैले चाहिँ मान्छेलाई कहीँ जाँदैछ भनेदेखि होइन, अब नेपालीमा शुभयात्रा भन्लान् होइन, शुभानश्चन्तु ते पन्थान भन्लान् संस्कृतमा होइन, अङ्ग्रेजीमा सेफ जर्नी भन्लान् होइन। अब त्यो किन भने त भन्दाखेरि प्रार्थना गरिदिएको, उसलाई तिम्रो राम्रो होस् भने हो नि त। अब त्यो कारणले गर्दाखेरि राम्रो होस्, घाउ खटिरा नआओस् होइन, कसैले दुःख नदिउन्, तिमीलाई चाहिँ आदि भौतिक आदि दैविक आध्यात्मिक कुनै पनि खालको पीडा नहोस्, दुःख नहोस्, त्रिविध ताप शमन होस् भन्नको निमित्त विभिन्न यस्ता चाहिँ धार्मिक क्रियाकलापहरू, चाडपर्व, हाम्रो जीवन पद्धति, जीवनशैलीले गर्न खोजेको चाहिँ त्यो हो। अब बुझ्न नसकेपछि मान्छेहरूले होइन सूक्ष्म कुराहरू बुझ्न सक्दैनन्, अनि खिचिट्युरी गर्ने मान्छेहरूको चाहिँ त्यो योग्यता कमजोर भएको कारणले गरे हो। त्यसलाई अनुसन्धान गरेर पत्ता लगाएर त खिचिट्युरी गरे त होइन, अब बुझ्न सकेन गऱ्यो होइन। सबै चाडपर्वको सकारात्मक भाइब्स आउने आधारहरू छन्। त्यो सबै हाम्रो जीवनशैलीलाई स्वस्थ राख्नका लागि बनेका हुन्, सुखी राख्नु। हस्, समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण विषयमा र अत्यन्तै यो जटिल विषयमा जानकारी गराइदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, त्यसका लागि हार्दिक धन्यवाद। धन्यवाद। मेरो घरसम्म आएर तपाईँले चाहिँ अब मेरा अनुभवहरू, जानेका कुराहरू बताउने मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई, यहाँको टिमलाई धेरै धेरै धन्यवाद छ।